Giving is not only about donation, it's also about making a difference. And we as Leos are always leading towards giving and making an impact in our society. Hello and welcome everyone. It's me, Rinku Pandit, your host for today's session. We welcome you to our very first episode of Kura Kahani. So आजको हाम्रो एपिसोड इज अल अबाउट डिस्कसन एन्ड एक्सपिरियन्स सेयरिङ भर्खर मात्र कोभिडको सेकेन्ड वेभ सकिएको छ एन्ड बिस्तारै कन्ट्री लुजन अप हुँदैछ द सेकेन्ड वेभ वाज मच मोर स्ट्रेसफुल एन्ड स्केरी विथ न्यू भेरिएन्ट्स अफ द भाइरस यही सेकेन्ड वेभ बीच हाम्रो केही साथीहरू पनि अगाडि आउनु भयो एज फ्रन्टलाइन वर्कर्स दे गट एसोसिएटेड विथ वान अफ द सोसल क्लब्स एन्ड सर्भ सेल्फलेसली एन्ड एफोर्टलेसली इन टू डिफरेन्ट आइसोलेसन सेन्टर्स इनिसिएटेड बाई द फाउन्डेसन As I'm saying this, I think it's better to hear from the ones who are directly involved and who experienced the whole scenario. होइन त? Without any delay, let's welcome our 5 musketeers who are nurses to be. भन्नुपर्दा waiting the result for final year of the BSc nursing program. Well, I too belong to the same category. Hello ladies, please introduce yourselves. Hello Rinku. Hello everyone. I am Leo Sushma Raimazi, currently staying at Swayambhu. I work as an isolation executive for around 40 days at Joint Isolation Center. Hello everyone, me myself Sonu Thapa, currently staying at Nepal Balaju, and I have worked in Pulchok Isolation Center for 30 days. Hello everyone, it's me Susmita Khadka, and currently I'm staying at Bhaktapur, and I've worked as an isolation executive at Joint Isolation Center for 40 days. Thank you. Hello everyone, I am Leo Pavitra Katwal, currently living in Banaswar, Kathmandu. I worked in Oxford Isolation Center for about 30 days as an isolation executive. Hello everyone, I am Finjo Tamang, currently staying at Monomaizu, and I worked in the Joint Isolation Center for 3 weeks. Rinku, मेरो आफ्नो भन्नुपर्दा चाहिँ मलाई घरबाट पर्मिसन लिनको लागि खासै गाह्रो भएन र दुईटै पेरेन्ट्सको पर्मिसन पाएर चाहिँ म 28 गते जोइन आइसोलेसन सेन्टर पुगेँ होइन अनि अब हाम्रो चाहिँ अफिसियल्ली चाहिँ भोलिपल्टबाट चाहिँ हाम्रो स्टार्ट हुनेवाला थियो र त्यो दिन गएर हामीले चाहिँ अब त्यो जुन हामीलाई आरम्भ फाउन्डेसनको मेम्बर्सहरूसँग पनि इन्ट्रोडक्सन गऱ्यौँ र सर्टली त्यो हुन्छ नि कस्तो खालको सेन्टर हो होइन अनि के इक्विपमेन्ट्सहरू आएको छ होइन त्यहाँको अब सबै सेटिङ्सहरूको बारेमा चाहिँ हल्का ओरिएन्टेसन भयो र भोलिपल्टबाट चाहिँ हामीले अफिसियल्ली बिरामीहरू चाहिँ रिसिभ गर्ने थियो अनि त्यो दिन चाहिँ फर्स्ट डेमा मलाई हुन्छ नि हाम्रो अब हुन्छ नि एकदम एक्साइटेड काम गर्नुको लागि है अब स्टुडेन्ट लाइफबाट फर्स्ट टाइम इन्डिपेन्डेन्टली काम गर्न लाग्छ एकदम एक्साइटमेन्ट थियो र त्यो दिन चाहिँ म चाहिँ पिपी लाएर पेसेन्ट रिसिभ गर्न बसेको थिएँ है अब पिपी लाएर चाहिँ त्यही बिहान 10 बजीदेखि नै बसेको थियौँ नि त्यसमा अनि पिपी लाएर बसेँ एक्साइटमेन्टमा त लगाइयो तर पेसेन्टै आउनु भएन कुर्दा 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 र लास्टमा चाहिँ पिपीमै दिन गयो भनौँ त्यो दिन चाहिँ पेसेन्टै आउनु भएन र हामी चाहिँ भोलिपल्ट मात्र पेसेन्ट रिसिभ गऱ्यौँ अनि तर त्यो फर्स्ट एक्सपिरियन्स थियो नि त पिपीमा बस्दाखेरि एकदमै त्यो अब नयाँ पिपीको केमिकल इरिटेसन भएर एकदमै नजिया जस्तो फिलिङ पनि भएको थियो मलाई चाहिँ एकदमै हुन्छ नि एक्साइटमेन्ट पनि थियो त्यस्तैमा चाहिँ बित्यो So with excitement and nervousness चाहिँ फर्स्ट डे चाहिँ त्यसरी बित्यो भनौँ न होइन सोनुस what do you have to say? मेरो चाहिँ त्यो कन्भिन्सिङ वाला कुरामा नै एकैचोटि अपोजिट भएको थियो क्या सुस्मिताको एक्सपिरियन्सबाट ओएमजी माई एक्सपिरियन्स वाज एपिक है गाइज मलाई चाहिँ फर्स्टमा जुन मैले अघिदेखि भने म पुल्चोक आइसोलेसन सेन्टरको चाहिँ आइसोलेसन एक्जिक्युटिभ भएर काम गरेको होइन तर मेरो खासमा जानुपर्ने चाहिँ म जोइन आइसोलेसन सेन्टर थियो होइन जोइन आइसोलेसन सेन्टर चाहिँ हामीभन्दा 1 हप्ता अगाडिबाट सुरु भएको तर मैले चाहिँ म चाहिँ जोइनमै जाने भनेर बाबामलाई एकदम कन्भिन्स गरेँ होइन यस्तो एपिक रियाक्सनकै कुरा नगरौँ क्या जान नदिने इमोसनल ब्ल्याकमेल होइन म नर्स बनेको त्यो कोरोनालाई सेवा गर्न होइन टाइपको थियो क्या तर हुन पनि बाबा मम्मीको पट्टिबाट हेऱ्यो भने होइन आफ्नो बच्चाको लागि माया हो नि त सोच्यो भने तर मैले चाहिँ कन्भिन्सै गराउन सकिनँ होइन नसकेपछि सुषमाहरू 1 हप्ता गइसकेपछि चाहिँ मैले सुषमालाई हेल्प मागेँ सुस्मितालाई हेल्प मागेँ होइन उनीहरूले चाहिँ भिडियो कल थ्रुबाट चाहिँ मेरो बाबा मम्मीलाई कन्भिन्स गराइदिनु भयो होइन अनि सँगसँगै पवित्राले पनि उता पवित्रा मसँग पुल्चोक जाने भएको भएर चाहिँ पवित्राले पनि एकदम हेल्प गर्नुभयो अनि सबैजनाको 3 जना साथीहरूले मद्दत गरेपछि चाहिँ फाइनल्ली म गएँ क्या एज आइसोलेसन एक्जिक्युटिभ त्यही हो मेरो लागि चाहिँ एकदम गाह्रो भएको थियो रिङ्कु
सो कन्भिन्स गर्न चाहिँ गाह्रो भएको थियो प्लस कन्भिन्सिङ वाला मामलामा चाहिँ हुन्छ नि अब आफ्नो छोराछोरीको पनि माया लागेरै पक्कै पनि पेरेन्ट्सहरूले जान दिसिन्न है आइसोलेसन सेन्टरमा यु गाइज वर द वान्स होइन 24 आवर्स नै प्रेजेन्ट हुने अनि इनफ्याक्ट आइसोलेसन सेन्टर एक्जिक्युटिभ्स नै हुनुभयो सबजना आई लाइक दिस थिङ अबाउट नर्सिङ के यु नो हामीहरू सबै पर्सपेक्टिभबाट चाहिँ कस्तो ग्रुम भएको हुन्छौँ कि नट जस्ट बुक्स एन्ड केयर्स एन्ड प्र्याक्टिकल्स बट बियोन्ड द्याट सो एज आइम सेङ दिस लेट्स हियर इट फ्रम सुषमा हाउ डिड यु गाइज डेल्ट विथ द म्यानेजमेन्ट सिस्टम अनि सेन्टरको सेड्युल कसरी प्लान गर्नुभयो इन अर्डर टु प्रोभाइड प्रपर केयर टु द पेसेन्ट्स एक्ज्याक्टली रिङ्कु हजुरले भनिराख्नु पर्दाखेरि चाहिँ जुन हाम्रो फर्स्ट इयरमा पढेको थियौँ नि नर्सिङ भनेको चाहिँ एकदम होलिस्टिक केयर प्रोभाइड गर्नुपर्छ वी डिल नट विथ द पेसेन्ट बट ओभरअल द्याट लिङ्क्स विथ द पेसेन्ट भनेको कुरा जस्तै गरेर गऱ्यौँ होइन अनि फर्स्ट डे जाँदाखेरि चाहिँ अब त्यही सुस्मिताले भन्नुभयो जस्तो 28 गते गयौँ त्यो दिन चाहिँ सर अब्जर्भेसनहरू ओरिएन्टेसन जस्तो भयो एक्चुअल काम चाहिँ भोलिबाट भयो क्या 29 गतेबाट अनि त्यहाँ गएपछि त त्यही एज एन आइसोलेसन एक्जिक्युटिभ हुनुपर्ने थियो नि त त्यहाँ गएर बिहान उठेदेखि बेलुकाको स्केड्युल ओभरअल सब म्यानेज गर्नुपर्ने हुन्थ्यो होइन अनि बिहान चाहिँ एक्सर्साइज अब नर्मल्ली एज अ हेल्दी लिभिङ गर्नलाई चाहिँ के कस्तो रुटिन चाहिन्छ र त्यसलाई चाहिँ हाम्रो जुन कोभिड पोजिटिभ भइरहनु भएको पेसेन्टलाई चाहिँ कसरी त्यसलाई चाहिँ मिलाउन मिल्छ र अहिले चाहिँ जो कोभिड पोजिटिभ भएको पेसेन्ट्सहरूलाई चाहिँ जुन एउटा गाइडलाइन्सहरू दिनुहुन्छ नि WHO हरूले अनि हाम्रो नेपाल गभर्मेन्टहरूले के दिइरहनु भएको छ त्यसलाई चाहिँ हेरेर मिलाएर एउटा स्केड्युल बनाएको थियौँ हामीले चाहिँ त्यसमा चाहिँ बिहान पेसेन्ट्सहरू उठेर ब्रेकफास्टहरू गर्नु भएपछि चाहिँ बिहान चाहिँ ठ्याक्क राउन्ड अप गरेर चाहिँ अनि हामीले सानो योगा अथवा वार्मअप एक्सर्साइज गरेर राखेको थियौँ होइन अनि त्यति गरेर अनि हामीले चाहिँ दिनमा 3 चोटि चाहिँ डिप इनहेलेसन भन्ने एक्सर्साइजहरू त्यसपछि लगाएर लेमन वाटर जुन त्यतिखेर हर्बल मेथड पनि त एकदम इफेक्टिभ थियो नि त त्यही भएर हामीले चाहिँ दिनकोमा 3-4 चोटि लेमन वाटर दिन्थ्यौँ अनि डिप ब्रिथिङ एक्सर्साइजहरू त भइहाल्यो यो साथसाथ चाहिँ हामीले चाहिँ एउटा म आफैले पर्सनली यो कुरा भन्दा चाहिँ आई फिल प्राउड होइन एज एन आइसोलेसन एक्जिक्युटिभ एउटा एक्स्ट्रा हामीले चाहिँ जुन कोभिडको भन्दा पनि हामीले ओभरअल होलिस्टिक केयर प्रोभाइड गर्दा चाहिँ एउटा मेन्टलतिर पनि मेन्टल हेल्थतिर पनि गएको कारणले चाहिँ होइन हामीले चाहिँ बेलुका एभ्री डे टिफिन खाइसकेपछि चाहिँ पेसेन्ट्सहरूलाई कसरी इन्टरटेनमेन्ट गराउन सक्छौँ त भनेर सोचेर होइन त्यो प्रक्रियाबाट चाहिँ डान्स अथवा गेम राख्थ्यौँ के अनि त्यो पनि एउटा चाहिँ राख्नुमा चाहिँ एकदमै राम्रो भयो हामीलाई पनि पेसेन्ट्सहरूलाई पनि होइन अनि म्यानेजमेन्टमा चाहिँ त्यही अब पेसेन्ट म्यानेजमेन्ट भइहाल्यो अब ओभरअल म्यानेजमेन्ट भयो यतापट्टि वेस्ट म्यानेजमेन्टहरूलाई पनि हामी उता नगरपालिकासँग कोअर्डिनेट गर्नुपर्ने हुन्थ्यो यतापट्टि न्युट्रिसनको लागि पेसेन्टलाई त कोभिड पोजिटिभ भएकोलाई त इम्युनिटी बढाउने न्युट्रिसन भयो नि त अनि त्यहाँको दाइलाई जो किचनको दाइ हुनुहुन्थ्यो उहाँलाई चाहिँ ल दाइ यस्तो पकाउनु है यस्तो पकाउँदा चाहिँ बिरामीलाई ठिक हुन्छ यस्तो प्रोटिन डाइट गर्नुपर्छ अथवा कोही पेसेन्ट त हाइपरटेन्सिभ सिम्पल भाषामा त प्रेसर हाई भएको बिरामी उहाँहरू पनि आउनुहुन्थ्यो अनि ल दाइ यतिजनालाई चाहिँ अलिकति नुन कम गरेर यो खानेकुरा पकाउनु है भनेर त्यतातिर पनि फोकस गर्थ्यौँ हामीले ओभरअल भन्दाखेरि चाहिँ जुन हामीले फर्स्ट इयरदेखि नर्सिङ पढ्दाखेरि 4th इयरसम्म जुन म्यामहरूले डेली गाइडलाइन्सहरू दिनुहुन्थ्यो नि यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ त्यो सबै कुरा समेटेर चाहिँ एउटा ओभरअल चाहिँ परिपक्व आइसोलेसन एक्जिक्युटिभ बन्न चाहिँ अलिकति हेल्प भयो र त्यही अनुसार हामीले 40 दिन चाहिँ त्यसरी आइसोलेसन सेन्टरलाई चाहिँ म्यानेज्ड वेमा नै सञ्चालन गर्यौँ वाउ लाइक अब हामीले त पढिरहेको कुरा होइन थ्योरीमा पढाएको थियौँ कति अप्लाई पनि गर्न पाएको थिएनौँ बट त्यहाँ गएर चाहिँ ओभरअल सबै कुराहरू अप्लाई गरेर चाहिँ मजाले चाहिँ यु गाइज फुलफिल योर रेस्पोन्सिबिलिटिज एज एन आइसोलेसन एक्जिक्युटिभ सो यो त भयो चयन आइसोलेसनको कुरा अब यता हाम्रो कुलचोक आइसोलेसन सेन्टरमा चाहिँ हाउ डिड यु गाइज डेल्ट विथ द म्यानेजमेन्ट सिस्टम पवित्रा हाम्रो कुलचोक आइसोलेसन सेन्टर चाहिँ जेठ 10 गतेदेखि स्टार्ट भएको होइन अनि हामी चाहिँ 10 गते चाहिँ हामी दुईजनै नर्सेसहरू प्लस डक्टरहरू चाहिँ आएर हामीले त्यहाँ डिस्कसन गरेर होइन अब कुन वेमा लैजाने त यो आइसोलेसन सेन्टरलाई भनेर एउटा प्लान जस्तो गऱ्यौँ होइन डिस्कसन भयो 10 गते चाहिँ अनि 10 गते चाहिँ हामीले अर्को के काम गऱ्यौँ भन्दाखेरि मेडिकल इक्विपमेन्ट्सहरू आएको हुन्छ अर्को भनेको पेसेन्टको लागि डेली युजको लागि सामानहरू आएको हुन्छ नि त त्यसलाई चाहिँ हामीले अलि म्यानेज गरेर एउटा नर्सिङ रुम जस्तो चाहिँ हामीले आफैले नै त्यो दिन चाहिँ क्रिएट गऱ्यौँ होइन अनि भोलिपल्ट 11 गतेदेखि चाहिँ हामीले COVID-19 इन्फेक्टेड पेसेन्ट्सहरू चाहिँ रिसिभ गर्न थाल्यौँ होइन अनि अब सुषमाले भन्नुभयो जस्तै हाम्रो पनि डेली रुटिन त्यही नै हो होइन त्यही वेमा हामीले पनि लगेको हो बट हाम्रोमा चाहिँ डिफ्रेन्ट के थियो भन्दाखेरि हाम्रो आइसोलेसन सेन्टरमा चाहिँ जेन जस्तो चाहिँ ठुलो स्पेस हुन्छ नि पेसेन्टहरूलाई डान्सहरू गराउनको लागि अनि फिजिकल एक्सर्साइजहरू गराउनको लागि हाम्रोमा चाहिँ त्यो स्पेस अभाइलेबल थिएन
सो हाम्रो चाहिँ एउटा उनीहरूको भन्दा डिफ्रेन्ट रुटिनमा डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ उहाँहरूलाई फिजिकल एक्सर्साइजेसहरू गराउनको लागि होइन उहाँहरूलाई त्यो मेडिटेसन अनि योगाहरू गराउनको लागि चाहिँ हामीले के गर्थ्यौँ भन्दाखेरि जुन टाइम हो त्यो टाइममा चाहिँ पेसेन्टहरूलाई कल गरिदिने होइन तपाईँहरूको अब यो एक्सर्साइजको टाइम हो भनेर इन्फर्म गरिदिने अनि त्यसपछि चाहिँ सिसिटिभी मोनिटरिङ चाहिँ हाम्रोमा जोइनको भन्दा अलि न्यू होइन सिसिटिभी मोनिटरिङले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ पेसेन्टहरूलाई 24 आवर नै मोनिटर गर्नको लागि चाहिँ इजी भएको थियो नि त सो हामीले चाहिँ टक्क फोनमै इन्स्टल गरेको थियौँ अनि फोनमा चाहिँ अब को पेसेन्टले कहाँ गएर एक्सर्साइज गरिरहनु भएको छ होइन कुन कस्तो टाइपको एक्सर्साइज गर्दै हुनुहुन्छ गरिरहनु भएको छ कि नै भनेर चाहिँ हामी त्यहाँबाट चाहिँ सिसिटिभी मोनिटरिङको थ्रुबाट इन्फर्मेसन लिने अनि अब कसले गर्नु भएको छैन उहाँहरूलाई चाहिँ हामीले कल गरेर किन नगर्नु भएको होइन उहाँलाई के प्रब्लम भइरहेछ कि भनेर कल गरेर सोध्थ्यौँ अनि त्यसपछि अनि एक्सर्साइज गरिरहनु भएको छ भने चाहिँ हामीले इन्करेज गर्ने हो तपाईँले यस्तो राम्रो एक्सर्साइज गरिरहनु भएको तपाईँको बडी फिट हुनको लागि इम्पोर्टेन्ट छ भनेर चाहिँ हामीले त्यसरी मोटिभेट नै गरेको थियौँ होइन त्यो चाहिँ हाम्रो इनिसियल डेजहरूमा एकदम हेल्पफुल भएको थियो क्या अनि अब पछि त रुटिन थाहा भयो नि त पेसेन्टहरूलाई अनि त्यसपछि उहाँहरूले टाइममा नै बिहान हाम्रो 6:30देखि चाहिँ एक्सर्साइजको टाइम थियो अनि उहाँहरूले चाहिँ डेली सबैजनाले फलो गर्नुभयो है अनि त्यसपछि अर्को हाम्रोमा अब रिफ्रेसमेन्टको लागि डान्सिङ पोसिबल छैन होइन सो के गर्न सकिन्छ त पेसेन्टहरूलाई रिफ्रेस गराउन होइन के गर्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ सिङ्गिङ चाहिँ हामीले बेस्ट अप्सन पायौँ त्यहाँ होइन सिङ्गिङको लागि चाहिँ हामीलाई एउटा स्पिकर चाहिँ हामीले माथि पेसेन्टकै रूपमा राखेको थियौँ अनि एउटा माइक पेसेन्टहरूलाई एउटा माइक चाहिँ तल हाम्रो नर्सिङ स्टेसनमा थियो सो साँझ चाहिँ हाम्रो भनौँ न आफ्टर डक्टर्स राउन्ड पेसेन्टहरूलाई चाहिँ हामीले गीत गाउनको लागि चाहिँ मोटिभेट गऱ्यौँ अनि फेरि धेरै जस्तो पेसेन्टहरू चाहिँ गीत गाउनको लागि एकदम इन्ट्रेस्टेड के म गाउँछु टाइपको के अनि उहाँहरू टक्क माइक पक्रेर रेडी अनि म्युजिक आफै प्ले गर्ने अनि त्यसपछि उहाँहरूले माथिबाट गीत गाउने हामीले तलबाट सपोर्ट गरेर त्यसरी चाहिँ हामीले पेसेन्टहरूलाई रिफ्रेसमेन्ट पनि प्रोभाइड गऱ्यौँ अनि अब अर्को जेनभन्दा हाम्रो अर्को डिफरेन्स के थियो भन्दाखेरि चाहिँ हाम्रोमा नन भेज डाइट पनि थियो नि त हाम्रोमा चाहिँ नन भेज डाइट पनि दिन मिल्थ्यो सो हामीले चाहिँ त्यही अनुसारले नन भेज डाइट कुन दिनमा होइन कति दिनमा दिने होइन अनि त्यसरी चाहिँ हामीले त्यो पनि प्लान गऱ्यौँ अर्को कुरा भनेको चाहिँ अघि सुषमाले भन्नुभयो जस्तै अब हामी ओभरअल म्यानेजमेन्ट क्या जस्तै अब केयर प्रोभाइडर मात्र नभएर त्यहाँ अब पानीको जारहरू सकिरहेछ भने अब हामीले पसलसँग कोअर्डिनेट गरेर पानीको जारहरू मगाउनु पर्यो अनि त्यसपछि हाम्रो खाना ल्याउने दिदीहरूसँग कोअर्डिनेट गरेर यो दिनमा यो खाना अनि प्लस पेसेन्टको चाहिँ डिजिज कन्डिसन हेरेर जस्तै डायबिटिक पेसेन्टहरूको लागि त हामीले रुटी छुट्टै मगाइदिनु पर्यो नि त त्यसरी अनि प्लस वेस्ट म्यानेजमेन्टको लागि हामीले पनि नगरपालिकासँग कोअर्डिनेट गऱ्यौँ अनि सामानहरू केही सकेको छ मेडिकल सामानहरू केही सकेको छ भने डक्टर प्लस एससिसिआईको मेम्बरहरूसँग चाहिँ कोअर्डिनेट गरेर हामीले चाहिँ पुल्चोक आइसोलेसन सेन्टरलाई 1 मन्थसम्म चाहिँ अलि मजाले नै म्यानेज गऱ्यौँ भनौँ न या के अरे सबै ओभरअल म्यानेजमेन्ट चाहिँ एकदमै मजाले सिक्यो प्लस हुन्छ नि धेरै कुराहरू हुन्छ नि म्यानेजमेन्टमा त अब कति क्रिएटिभ आइडियाजहरू पनि आउँछ सो धेरै कुराहरू चाहिँ तपाईँहरूले सिक्नुभयो वेल हामीसँग चाहिँ एकजना मेम्बर हुनुहुन्छ who has not spoken yet. Well, Finzo, you went to Zion Isolation Center late when additional member was required there. So let's hear it from you. How was your experience there? Were you able to adjust properly? Thank you, Rinku. मैले चाहिँ अब तपाईले भन्नुभयो हैन मैले चाहिँ Zion Isolation Center खोलेको सेकेन्ड विक कम्प्लिट भएपछि थर्ड विकमा लागेपछि बल्ल मैले जोइन गरेँ अनि जोइन गर्दा जुन फर्स्ट डेमा चाहिँ मलाई सुस्मिता र अनि सुषमाजीले चाहिँ मजाले ओरिएन्टेसन दिनुभयो हाम्रो जोइन आइसोलेसन सेन्टरको बारेमा अनि जोइन आइसोलेसन सेन्टरको चाहिँ अब लाइन अफ अथोरिटी हैन कसरी रन भइरहेको छ त कसको अन्डरमा रन भइरहेको छ अब जस्तै उद्योग वाणिज्य संघ जुन एफएनसीसीआई र आरम्भ फाउन्डेसनको कोल्याबमा चाहिँ हाम्रो जोइन आइसोलेसन रन भएको थियो नि त अनि उहाँहरूको बारेमा इन्फर्मेसन दिनुभयो अनि हाम्रो आइसोलेसन सेन्टरको चाहिँ प्रोटोकल गाइडलाइनहरू कस्तो छ हैन पेसेन्टलाई एडमिसन गर्ने क्राइटेरिया डिस्चार्ज गर्ने क्राइटेरियाहरूको बारेमा पनि उहाँहरूले मलाई इन्फर्मेसन दिनुभयो अनि पेसेन्टको शेड्युलको बारेमा हैन मलाई बिहानदेखि मर्निङदेखि इभिनिङसम्म नाइटसम्म कसरी चाहिँ पेसेन्टलाई अलि एक्टिभली इन्भल्भ गराउने भन्ने शेड्युलहरूको बारेमा इन्फर्मेसन दिनुभयो र साथै अब जुन मेडिकल सप्लाइजहरू चाहिँ हामीले कसरी युज गर्ने र युज गरेपछि रेकर्डिङ रिपोर्टिङ कहाँ गर्ने भनेर त्यसरी उहाँले चाहिँ अब एक्सपिरियन्स 2 विक्सको एक्सपिरियन्स लिइसक्नु भएको थियो अनि सबै उहाँहरू एडजस्ट अलरेडी भइसक्नु भएको थियो त्यही भएर मलाई चाहिँ एकदम हेल्पफुल भयो उहाँहरूले मलाई एकदम राम्ररी गाइड गर्नुभयो र एडजस्ट फ्यु डेज चाहिँ गाह्रो भएको थियो गाह्रो मतलब गाह्रो त होइन
अलि नौलो लागेको थियो एडजस्ट हुन चाहिँ टाइम लागेको थियो 2-3 डेज जति अनि त्यसपछि काम गर्दै गए रमाइलो लाग्दै गयो एडजस्ट हुँदै गए सो एडजस्टमेन्टमा चाहिँ त्यस्तो धेरै प्रब्लम आएन किनभने के अरे सुषमा र सुस्मिता लाइक वी आर द कलेजदेखिको फ्रेन्ड्स अनि त्यसमाथि दे वर अलरेडी देयर सो के अरे ह्यान्डओभरहरू दिने सबै इन्फर्मेसन दिँदाखेरि चाहिँ एकदमै फ्लुएन्टली गयो भनौँ न एकदम So working at an isolation center भनेको चाहिँ obviously it's risky and we have to be careful most of the time but we definitely need some refreshment times as well अनि पक्कै पनि beautiful and funny moments हरू पनि भयो होला त्यहाँ हुँदा हैन so are there any particular funny moments जुन चाहिँ हुन्छ नि अझ पनि you guys remember and will remember for a long time के Sonu is there any moments like त्यस्तो के भयो तपाईको isolation center मा ब्युटिफुल र फन्नी मोमेन्ट्स भन्नुभयो होइन अब अभियसली होइन 1 महिनामा त धेरै नै कुराहरू छन् होइन अब फन्नी मोमेन्ट्स भन्नु पर्यो भने चाहिँ अब पबले अघि नै भन्नुभएको थियो नि कि हाम्रोमा चाहिँ डान्स नमिलेर सिङ्गिङ गराएको थियौँ हामीले भनेर होइन बेस्ट पार्ट भनेको पबी र म दुवै चाहिँ खत्तमै सिङ्गर होइन खत्तमको नि खत्तम सिङ्गर अनि अनि हामीलाई अब गीत त गाउनु पर्यो गीत अनि उतापट्टिबाट पेसेन्टहरूले माथिबाट गीत गाउनुहुन्थ्यो एउटा स्पिकर 2टा माइक थियो माथिबाट अनि गाउनुहुन्थ्यो अनि हामी चाहिँ ताल मिलाएर गाउनु खोज्थ्यौँ कि होइन उसै स्वर घोक्रो त्यही माथि एउटा सुनमा सुगन्ध के थियो भने मेरो स्वर सुकेको होइन अब त्यो दिनकै दिनकै नौसम्म हामी ढिला भएर अनि मेरो स्वर सुकेको अनि पबीले मात्र गाएको अन्त त्यही माथि पनि पबीको नि थोरै अब घोक्रो हुँदै गइसकेको दिनकै बोल्नु पर्यो है यति नराम्रो सुनिने होइन त्यही पनि हामी गाउने क्या त्यो वाला पनि मेरो लागि एकदम फन्नी मोमेन्ट्स थियो अब अहिले भन्दाखेरि भन्दा त्यहाँ बसेर होइन यत्तिकै हल्लाएको छ यत्तिकै नाचेको अनि घोक्रो छोडेर गएको छ अनि अझ त्यो त माइक हो नि त उतासम्म सुन्छ नि त कस्तो भयो होला होइन त्यो वाला एकदम फन्नी मोमेन्ट्स भएको थियो अनि मेरो लागि चाहिँ एउटा के भन्छ एउटा च्यालेन्जिङ के थियो भने पवित्रलाई चाहिँ कुकुर देखेको एकदम डर लाग्ने होइन मेरो लागि त्यो नि फन्नी मोमेन्ट्स के हुन्थ्यो भने कुकुर आएकै कुद्ने क्या मलाई हाँस उठ्दैन भन अब हामी जस्तो कुकुरसँग नडराउने मान्छेलाई त अब साथी नै कुकुरको डर लाग्ने भएपछि अनि त्यो भयो तर एकचोटि चाहिँ मलाई नै एट्याक गरेर भाग्नु पर्ने थियो त्यो पनि फन्नी मोमेन्ट्समै परेको थियो मलाई चाहिँ हाँस उठ्छ क्या त्यो भयो अनि अरू चाहिँ त्यस्तै हो अरू अनि पर्टिकुलर ब्युटिफुल मोमेन्ट्सहरू भनेको त अब पेसेन्टहरूले अब हामीलाई गिफ्ट दिनुभएको थियो अनि प्रेज गर्नुभएको थियो त्यो वाला त एकदमै ब्युटिफुल मोमेन्ट्सहरू छ र फन्नी भन्यो भने चाहिँ त्यही नै होला सायद रिङ्कु त्यति अहिले चाहिँ त्यही याद आयो मलाई या प्लस के अरे तपाईँहरूले स्टोरीमा पनि राख्नु भएको थियो होइन गाउनु भएको अनि सपोर्ट गर्नुभएको सो हामीले चाहिँ सुनेको थियौँ मलाई चाहिँ पर्टिकुलर अहिलेसम्म फुल बुट्टे साडी गएको पवित्रले तपाईँहरू दुवैजनाले माइकमा त्यो चाहिँ स्टोरीमा राख्नु भएको थियो नि त सो आई रिकल द्याट है अनि यहाँ रिफ्रेसिङ थियो फनी पनि थियो अफकोर्स वेलकम भन्ने के भन्छ सुस्मिता एनी वाज देयर एनी पर्टिकुलर फनी मोमेन्ट्स तपाईँहरूको आइसोलेसन सेन्टरमा ओके सो यहाँ मात्रै सबभन्दा धेरै चाहिँ मलाई सुस्मा नै बसेँ होला 40 डेज होइन अब 40 डेज भनेको त धेरै लामो समय है ती मोमेन्ट्सहरू पनि एकदम धेरै छ क्या फन्नी पनि त्यत्तिकै रमाइलो पनि त्यत्तिकै छ होइन अनि अब मलाई चाहिँ फन्नी भन्ने बित्तिकै एउटा इभेन्टले चाहिँ एकदम स्ट्राइक गर्छ क्या एकचोटि चाहिँ के भएको थियो भन्दाखेरि हामी हाम्रो चाहिँ अब मर्निङमा पिपी लगाएर ड्युटी गर्छौँ इभिनिङमा गर्छौँ त्यसपछि चाहिँ हामी अलिकति हाम्रो लाइफ फ्री टाइम जस्तै हुन्छ भनौँ न होइन खाजा खाने रेस्ट गर्ने खाना खाने टाइम थियो अनि त्यति बेला चाहिँ अब हुन्छ नि हामी 2जना रुममै थियौँ अनि बाहिर गार्ड दाइले चाहिँ हामीलाई के अरे जर्नलिस्टहरू आउनुभएको छ आउनु भनेर इन्फर्मेसन दिनुभयो क्या अनि अनि सुस्मामा चाहिँ पुरै जर्नलिस्ट भनेर क्या हुन्छ नि अब हामी टिभीमा आउने भयो भनेर पुरै रेडी भएर हुन्छ सुस्मा सुतिरहेको मान्छे पनि उठेर पुरै कपालहरू मिलायो पुरै कपालहरू मिलाएर पुरै रेडी भएर टक्क भएर गयो होइन अनि आउनुभयो उहाँहरू अनि त्यसपछि हामीले चाहिँ अब इन्फर्मेसनहरू सोध्नुभयो हामीले सबै भन्यौँ यस्तो यस्तो छ यतिबाट स्टार्ट भएको यतिजना पेसेन्ट हुनुहुन्छ भन्यौँ होइन अनि उहाँहरू गएर चाहिँ बाहिर हाम्रो सिसाबाट नन इन्फेक्टेड एरियाबाट भित्र पेसेन्टको रुम चाहिँ हेर्न मिल्छ क्या अनि त्यहाँबाट हेर्नुभयो 3जना आउनुभएको थियो टोटल अनि उहाँहरू चाहिँ डिफ्रेन्टबाट मिडियाबाट आउनुभएको रहेछ क्या अनि उहाँहरूले चाहिँ एरियाको फोटो खिच्नुभयो अनि पेसेन्ट बसेको फोटो खिच्नुभयो होइन अनि हामी चाहिँ अब हामीले इन्टरभ्यू दिनुपर्छ होला हामीले पुरै रेडी भयो उहाँहरू सरासर जानुभयो कि हामीले के अरे कुन च्यानलबाट हो हजुरहरू आउनुभएको भनेर सोध्यौँ अनि हामी च्यानलबाट होइन हाम्रो पत्रिकाको लागि चाहिँ न्युज हो भन्नुभयो कि सुसरमा चाहिँ एकअर्काको मुख हेरेर हाँसिरहेको थियौँ कि एकदमै त्यही नै होला एकदम फन्नी पनि एकदमै मेमोरेबल हुन्छ नि आइसोलेसनमा रमाइलो भन्ने बित्तिकै त्यो चाहिँ एकदम स्ट्राइक हुन्छ
सो के अरे एकदमै एक्साइटमेन्टमा चाहिँ जुन रेडी हुनुभयो त्यो चाहिँ वेस्ट गयो भनौँ न इट वाज के अरे इन्ट्रेस्टिङ एकदमै हाइलाइटमा आउने कुरा चाहिँ फनी मोमेन्ट्सको रूपमा चाहिँ मेमोरिजमा रह्यो Yeah, that was quite funny. अब चाहिँ हैन लेट्स मुभ अन टु अलिकति सेन्सिटिभ टपिक के विच अभियसली इज अ सोसल इस्यु हैन एन्ड नो डाउट सोसल इस्यु चाहिँ जे कुरामा पनि हुन्छ र जस्तो सिचुएसनमा पनि हुँदै आइरहेको छ फर्स्ट वेभ अफ कोभिड हुँदादेखि नै फ्रन्टलाइन वर्कर्स आर फेसिङ इट एज वेल सोसल स्टिग्मास which means disapproval of अथवा चाहिँ discrimination against a person based on perceivable social characteristics that serve to distinguish them from other members of a society. र यो केसमा it's obviously because frontline workers are seen as COVID carriers. जति encouragement र support we as frontline workers expect from society त्यो भन्दा धेरै चाहिँ we are negatively perceived. We were negatively perceived. फर्स्ट वेभमा धेरै कुरा आएको थियो र न्युजहरुमा पनि आएको थियो यस्तो कुरा र तर सेकेन्ड वेभमा चाहिँ त्यस्तो सुनिएन बट सोशल इश्यूज आर something which are so deeply enrooted कि they exist के nevertheless. So तपाईहरुको एरियामा यस्तो के सोशल स्टिग्मा रिलेटेड टु पेन्डेमिक हुन्छ नि त्यो चाहिँ कतिको प्रिभेलेन्ट थियो अनि आइसोलेसन सेन्टर त मन्दिरमा बनेको थियो नि त सो हाउ वाज द नेबरहुड एक्सपिरियन्स देयर पवित्र के भन्नु छ तपाईको पुल्चोकतिर कस्तो थियो कन्डिसन लुगाहरू सुकाउन नपाउने जस्तो रहेछ अनि एक त अब हामीले अब डेली पिपी लगाइन्छ नि त सो पिपी लगाइसकेपछि हामी त पिपी भित्र लगाएको लुगाहरू त अभियसली डेली धुनुपर्ने हुन्थ्यो नि त प्लस त्यही माथि हामीले सो कपडा त डेली धुनु पर्थ्यो बट हाम्रो लागि एकदम च्यालेन्जिङ पार्ट भनेको चाहिँ कपडा सुकाउने ठाउँ नै थिएन त्यो रुम बाहिर त्यो बरन्डामा पनि सुकाउन नपाउने बिकज त्यहाँनिर चाहिँ भगवान्को फोटोहरू थियो भन्नुभयो होइन त्यो कुरा हामीले बुझेर हामीले त्यहाँ सुकाएनौँ है अनि हाम्रो लागि नेक्स्ट अप्सन भनेको चाहिँ हाम्रो छत थियो छतमा कपडा सुकाउन जाँदाखेरि पनि छतमा नि कपडा सुकाउन मिल्दैन भनेर उहाँहरूले चाहिँ ढोका लक गरिदिनु भएको थियो है अनि अब नेक्स्ट अप्सन चाहिँ हाम्रो लागि के थियो भन्दाखेरि गार्डनमा सुकाउनुहोस् न त भन्नुभएको थियो बट फेरि गार्डनमा चाहिँ अरू मान्छेहरू पनि आउनुहुन्थ्यो नि त सो उहाँहरूले चाहिँ हामी गार्डनतिर नगइदियोस् जस्तो गर्नुहुन्थ्यो कि सो अब गार्डनमा पनि कपडा सुकाउन पोसिबल भएन सो हाम्रो लागि चाहिँ हुन्छ नि यो कोरोनाको फियरले गर्दा चाहिँ नेबर्सहरूसँग मिलेर बस्नलाई चाहिँ थोरै च्यालेन्जिङ भएको थियो त्यही हो हाम्रो लागि त्यही हो मोस्ट च्यालेन्जिङ पार्ट पनि त्यही थियो एडजस्ट गर्नलाई चाहिँ धेरै गाह्रो भयो अब बट टाइमसँगै हामीले एडजस्ट गर्दै गयौँ अनि कपडाहरू पनि हामीले रुमभित्रै सुकाएर त्यसरी चाहिँ हामीले जसो 1 मन्थको टाइम आइसोलेसन सेन्टरमा गएर वर्क गर्नु भनेकै आफूमा एउटा ठुलो च्यालेन्जिङ काम हो होइन अनि त्यसमाथि यस्तो धेरै प्रेसर्सहरू यस्तो धेरै एक्सटर्नल स्ट्रेसहरू भनेपछि त हुन्छ नि तपाईँहरूकै मेन्टल हेल्थलाई पनि वान अर अदर वे त पक्कै पनि भयो होइन जति एफिसियन्टली वर्क गर्न सक्छ त्यति एफिसियन्सी चाहिँ अलिक कम भयो भनौँ न लाइक सोसियल स्टिग्माज आर समथिङ जुन चाहिँ अब के भन्ने जति कुरा गरे पनि सकिन्न के यो एकदम स्ट्रेसफुल सो पुल्चोकमा त्यस्तो भयो हाम्रो चायनमा चाहिँ केही फेस गर्नुभयो कि भएन त्यस्तो सुषमा डेफिनेटली कुनै पनि न्यू इन्भाइरोमेन्टमा जाँदाखेरि चाहिँ एकछिन एडजस्ट हुन गाह्रो नै भइहाल्छ होइन त्यहाँ पनि त्यस्तै थियो बट कम्पेरिटिभली जुन अक्सेसोरमा त्यहाँको आइसोलेसन एक्जिक्युटिभहरूले फेस गर्नुभएको थियो त्यति गाह्रो चाहिँ हामीले अलिकति भएन होइन स्टार्टिङमा चाहिँ हामीलाई पनि गाह्रो नभएको चाहिँ होइन सुरु डेजमा चाहिँ हामीले ठ्याक्कै एउटा पिपी खोलेपछि जुन खोल्ने प्रोसेसलाई हामी डफिङ भन्छौँ नि त्यो डफिङ गर्ने एरिया चाहिँ ठ्याक्क डफिङ गऱ्यो अनि टक्क पास आउट हुने बेलामा चाहिँ किचन एरियाबाट पास आउट हुने बनाएको थियौँ कि हामीले बट देन किचनको दाइले चाहिँ एकदम ल मलाई कोरोना लाग्छ तपाईँ त कहाँ त्यसरी आउन मिल्दैन भनेर हामीले कति कन्भिन्स गर्न खोज्यौँ कि म घरि मगाएको छु घरि एफएनसिसिआईको त मेन सर गइसकेको छ घरि हाम्रो आरम्भबाट 2-3 मेम्बर गएर बुझाउन खोजेको छैन अलमोस्ट 2-3 आवर हामीले कन्भिन्स गर्न ट्राई गऱ्यौँ होला होइन हामी भित्र गए पनि हामी पुरा लुगाहरू खोलेर नर्मल मान्छे जस्तै भएर आउने हो लाइक हुन्छ नि हजुरलाई कन्टामिनेसन हुने रिस्क हुँदैन भनेर कति कन्भिन्स गर्न खोज्यौँ मान्दै मान्नु भएन होइन अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामीले फेरि छुट्टै नै डफिङ एरियामा आउनु परेको थियो होइन अनि सुरुमा चाहिँ अब हामी त्यही उता जस्तै अलिकति हामीसँग हामी त्यही बाटो हिँड्न भने अलिकति प्रिकसन लिएर अलिकति साइड हिँडिदिने जस्तो चाहिँ गर्नुभएको थियो सुरुमा होइन लाइक सुरुको 5-6 डेज फर्स्ट विक भनौँ न अनि त्यहाँको गार्दाहरूले पनि हामी ठ्याक्क अब त्यो गेटमा निस्किएपछि त्यो गेटलाई नै सटर स्प्रे गरिदिने त्यस्तो गर्नुभएको थियो बट पछि चाहिँ युज टु भयो अनि हामीले जुन प्रिकसन मेथडहरू लिन्थ्यौँ नि त अब डेली टक्क
स्टफिङ एरिया कसरी हामीले गर्छौँ अनि कसरी पेसेन्टलाई रिसिभ गरिरहेको छौँ भन्ने कुरा नि उहाँले देख्नुभयो। त्यसपछि हामीले चाहिँ डेली टक्क ड्युटी सकेपछि बेलुका माथि जानुभन्दा अगाडि चाहिँ सोडियम हाइपोक्लोराइड सल्युसन बनाएर सबै सर एरियामा चाहिँ स्प्रे गरिदिन्थ्यौँ क्या। अनि त्यो गरेको देख्नुभयो। अनि किचन एरियामा पनि जता त्यो पेसेन्टहरू खाना रिसिभ गर्नुहुन्छ त्यो एरियामा पनि स्प्रे गरेको देखेर जुन हामीले इच एन्ड एभ्री ठाउँमा चाहिँ सक्दो यो जुन हाम्रो रिक्स नि प्रिभेन्ट के अरे सरी कन्टामिनेसन हुने जुन ट्रान्समिट हुने रिक्सलाई चाहिँ कम गरेको देख्नुभयो नि त उहाँले सकेको। अनि त्यसपछि चाहिँ अलि सजिलो हुँदै गयो होइन। त्यो 25सम्म चाहिँ गाह्रो भएन सुरुमा हो। बट इन कन्ट्रास्ट टु अक्सेसोर चाहिँ हाम्रो चाहिँ के थियो भन्दाखेरि ठ्याक्क त्यतिखेर अब कोभिडको एकदम पिक लेभलमा पुगेको थियो नि त। हामी जुन वैशाख जेठ भनेको त एकदम हाई लेभल मोर देन 8500 केसेस पर डे देखिरहेको थियो। अनि हामीले त्यहाँ यसरी आइसोलेसन सेन्टर खोलेको देखेर चाहिँ त्यहाँको सराउन्डिङ इन्भाइरोमेन्टको पिपुलहरू चाहिँ एउटा काइन्ड अफ मोटिभेसन भयो जस्तो छ कि उहाँहरूलाई चाहिँ होइन। अनि आउनुहुन्थ्यो कि सोध्नलाई ल कसरी खोल्ने सिस्टर हामीले पनि भनिदिनु त हामीले पनि हाम्रो समाजको लागि खोल्न खोज्दैछौँ यसरी अलिकति भए पनि समाज सेवा गर्न खोज्दैछौँ भनेर आउनुहुन्थ्यो। अनि हामीले आइडिया दिन्थ्यौँ हामी चाहिँ यसरी काम गरिरहेको छौँ यतिजना छौँ यसरी गर्ने भनेर चाहिँ हामी त्यहाँ बस्नुन्जेलसम्म त्यही एरियामा हुन्छ नि नजिकै चाहिँ अर्को थप 3टा आइसोलेसन सेन्टर खुल्यो क्या। त्यही भएर चाहिँ कन्ट्रास्ट टु अक्सेसर सेन्टर इट वाज मोर अ बिट अफ motivating environment for us. Yeah, so positive environment पनि हामीले चाहिँ क्रिएट गर्न सक्छौँ। हामीले चाहिँ आफ्नो बिहेभियर अथवा हाम्रो आफ्नो वर्किङ इन्भाइरोमेन्टले गर्दा चाहिँ मान्छेहरूलाई पोजिटिभली पनि इम्प्याक्ट पार्न सक्छौँ भन्ने चाहिँ फिलिङ्स भयो। र पक्कै पनि त्यता जयनमा चाहिँ त्यस्तै नै भयो नि त। अनि स्टिग्मा भनेको चाहिँ होइन स्टिग्मा मे अफेक्ट द बिहेभियर अफ दोज हु आर स्टिग्माटाइज्ड के। अनि दिस थिङ इज सो इम्पोर्टेन्ट टु रियलाइज हुन्छ। अनि आई डोन्ट थिङ्क पिपल आर अनअवेयर अफ इट। अनि द्याट्स वेयर इग्नोरेन्स कम्स के। एक त यु गाइज आर वर्किङ देयर डे एन्ड नाइट होइन त्यसमाथि फेसिङ सच प्रब्लम्स कस्ट मोर स्ट्रेस सो वी क्यान इमेजिन इट अफ कोर्स। अनि इनिसियली डिफ्रेन्ट बिहेभियर भयो नि स्लोली चाहिँ बुझेर एप्रिसिएट नगरे पनि सेल्फ रियलाइजेसन मात्र हुनु नै ठुलो कुरा हो है यो केसमा चाहिँ। Well, social issues and social stigmas are something जुन हामीले जति नै डिस्कस गरे पनि जति नै एड्रेस गरे नि they are never ending. So moving on, let's talk about memorable moments which you guys had during stay at the center. आफै साथी बिचमा भनौँ न फिन्जो were there any moments जुन चाहिँ अझ पनि you remember so clearly अनि feel grateful at that particular moment? हुन्छ नि यो मोमेन्ट चाहिँ कस्तो राम्रो थियो कि I feel blessed for that moment while incident. डेफिनेटली होइन धेरै मोमेन्ट थियो जस्तो एकदम रमाइलो। हामी 3जना अब कलेज पनि सँगै पढेको होइन एक्कासी सोचे नि थिएन नि त यसरी कलेज आफ्टर कलेज पनि हामी यसरी भेट हुन्छौँ यस्तो आइसोलेसन सेन्टरमा जब काम गर्छौँ भनेर। एकदम मेमोरेबल मोमेन्ट चाहिँ हाम्रो जुन हामी 3जना चाहिँ पुरै पर्दा लाएर होइन रुम पुरै कालो फिल्म हल जस्तो बनाएर अनि हामीले एनिमी डोडोरो जुन सुस्मिताले चाहिँ पहिला हेरिसकेको रहेछ होइन। अनि उसले चाहिँ रिकमेन्ड गरेको थियो एकदम राम्रो छ हेर भनेर। सुषमा र मैले चाहिँ कहिले पनि पहिला एनिमी हेरेको थिएन बट त्यो डोडोरो भन्ने एनिमी हेर्दा चाहिँ एकदम रमाइलो भयो पुरै फिल्म हल जस्तो गरेर अनि हेऱ्यौँ। त्यो चाहिँ मोमेन्ट लाग्छ मलाई। अनि अब पेसेन्टलाई मात्र रिक्रिएसन गरेर त भएन नि त आफूलाई पनि होइन अलिक पोजिटिभ हुनु पर्यो। अनि त्यसको लागि चाहिँ हामीले त्यो मुभी हेरेर अथवा प्लस अनि मलाई चाहिँ मेरो सुस्मिता अनि सुषमाले चाहिँ नोभेल पढ्न पनि मोटिभेट गर्नुभएको थियो। मैले मेरो टिपिङ पोइन्ट भनेको नोभेल पढ्न स्टार्ट गरेँ त्यो पनि एउटा मेमोरेबल मोमेन्टै भयो। अनि करेन्ट चाउचाउ ल्याएर चाहिँ हामीले खान्थ्यौँ त्यो पनि यसरी नै हाम्रो आइसोलेसन सेन्टरमा चाहिँ हामीले त्यसरी नै हामी 3जना मिलेर रमाइलो गर्थ्यौँ। त्यही हो स्ट्रेसको के अरे स्ट्रेसको मिडमा पनि हुन्छ नि यु गाइज फाउन्ड अ वे टु स्केप भनौँ न होइन। अनि आफ्नै मेन्टल हेल्थलाई अब आफूलाई नै रिफ्रेस फिल गरेपछि बल्ल न हामीले अझ राम्ररी काम गर्न सक्छौँ। या सो द्याट डेफिनेटली वाज सम ब्युटिफुल मोमेन्ट्स। लेट्स हियर इट फ्रम सोनु एज वेल। अब साथीसँगको पनि मोमेन्ट भनेर जोडेको रहेछ फिन्जोले होइन मन जोडौँ न त होइन। मेरो सबसे राम्रो मोमेन्टै के थियो भने म जोसँग फर्स्टचोटि काम गर्न पाएको थिएँ त्यो नै मेरो बेस्ट फ्रेन्ड थियो क्या होइन। अब त्यो अब पवित्रमा मेरो बेस्ट फ्रेन्ड भएको कारणले गर्दाखेरि पनि मोमेन्टहरू यति धेरै क्रिएट भयो कि अब मैले भनेर साध्यै छैन होइन। अनि अब फर्स्टमा भन्ने हो भने चाहिँ हामीले चाहिँ लुडो क्या हामीले लुडो अब हामीलाई आफ्नो मेन्टल हेल्थ त्यस्तो राम्रो बनाऊँ न त भनेर हामीले फर्स्टमा मलाई सबसे मेमोरेबल भन्ने चाहिँ लुडो याद आउँछ कि लास्टमा हाम्रो के भएको थियो भन्दाखेरि 6-7 बजेको थियो अनि एकदम पानी परेको थियो। अनि डक्टरहरू चाहिँ हामीमा चाहिँ राउन्ड लिनु भ्याउनु भयो तर पानीले गर्दा जान पाउनु भएन।
अनि जान नपाउनु भइसकेपछि ल लेट्स प्ले लुडो भन्ने भयो क्या अब गर्ल्स टिम बोइज टिम गरेर खेलेनौँ बट ऱ्यान्डमली खेल्यौँ किनभने 2टा डक्टर 2टा नर्स थियौँ नि त हामी अनि खेलेनौँ अनि खेल्दाखेरि चाहिँ कस्तो रमाइलो भएको थियो कि एकअर्कालाई मार्ने ओर्ने होइन अनि त्यसपछि लास्टमा चाहिँ जित्ने बेलामा अभियसली सोनु दिदी जित्नु भयो कङ्ग्रेचुलेसन्स होइन एकदम टक्करको I got फाइट second, you won. सेकेन्ड चाहिँ पवित्र भन्नुभएको थियो त्यो म छुटाउन चाहन्न लुडोवालामा त्यो मेमोरेबल भयो अनि अर्को भनेको चाहिँ हामीहरूले चाहिँ अब डान्स गर्न नपाएको उता जैन जस्तरी अनि पवित्र र म चाहिँ फेरि अलिक डान्समा चाहिँ एक्स्ट्रा नै मन पराउँछौँ क्या हामीले चाहिँ हुन्छ नि अरू ऱ्यान्डम पर्सन भन्दा चाहिँ डान्समा एकदम हबी हो हाम्रो अनि कोठामा बसेर अब उनीहरूको त्यो क्यारी हो कि डोरी हो कि आई डोन्ट नो होइन हाम्रो चाहिँ डान्स के अरे धेरै बाह्र सालको पापदेखि लिएर सुरु भएदेखि लिएर कम्ली हुन्छ नि हाई फाई डान्ससम्म अनि इङ्ग्लिस गीतहरू पनि धेरै सुने मैले पवित्रबाट त्यो मेमोरेबल भए अरू भनेको मेमोरेबल त्यही होला अरू केही छ होला पवित्र त्यही होला है प्रवीण दाइले गीत डेडिकेट गर्नुभएको म कस्तो छुटाएको त्यो म हुन्छ है हाम्रो चाहिँ एउटा पेसेन्ट हुन्थ्यो प्रवीण थाखे दाई भन्ने होइन अनि उहाँले चाहिँ के भन्नुभएको थियो भन्दा के अरे उहाँले के गर्नुभयो भने हामीलाई फेसबुकमा पहिला फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो पवित्र र मलाई अनि हामीलाई एड गर्नुभयो होइन अनि एड गरेर चाहिँ हामीलाई चाहिँ ट्याग गर्नुभयो क्या टाइमलाइनमा विथ प्रवीण थाखे भनेर सोनु थापा अनि पवित्र विथ प्रवीण थाखे भनेर अनि हामीलाई त के गर्नुभयो भने दिस सङ इज डेडिकेटेड टु यु सिस्टर भनेर सोनु थापा र पवित्र सिस्टर भनेर ट्याग गर्नुभयो अनि यस्तो गीत पनि के चान्स चेहरा जुल्फोका रङ सुनेर भन्नेमा गर्नुभयो क्या अनि त्यस्तो हामीलाई ट्याग गर्नुभयो अनि हामीलाई कस्तो बेस्ट फिल भयो होला भन न आफूले स्याहारेको पेसेन्ट होइन अनि कस्तो गाह्रो हालतमा आउनु भएको थियो स्या गर्दै अनि अब अन्तिममा चाहिँ अब एकदम राम्रो हुनुभयो अनि हामीलाई डेडिकेट गरेर गीत गाएर टाइमलाइनमा हालेको अब भन न हामीलाई कस्तो फिल भयो होला यस्तो मेमोरेबल भयो अरे रिङ्कु है कुरा नगर अनि त्यही हो मेमोरेबल मोमेन्ट चाहिँ त्यही हो एकदम यादगार त्यो फेसबुकमा ट्याग गरेको चाहिँ हामीले पनि देखेको थियौँ होइन अनि दाइले कस्तो मजाले नै यो चाहिँ दिस इज डेडिकेटेड टु मेनली 2 अफ द सिस्टर्स भनेर तपाईँहरूको नाम लिएर अनि गाउनु भएको थियो अनि त्यो गाउँदाखेरि हामीलाई नै कस्तो वाउ मोमेन्ट थियो कि त्यो अनि झन् तपाईँहरूलाई त डेडिकेट नै गरेर गएको वी क्यान इमेजिन हुन्छ नि कतिको चाहिँ मेमोरेबल थियो त्यो मोमेन्ट तपाईँहरूको लागि भनेर चाहिँ यसमा चाहिँ के एड गर्न मन छ सुषमालाई डेफिनेटली अलिकति साथीहरूले भनिराख्दाखेरि चाहिँ जुन आइसोलेसन सेन्टर बस्दाखेरिको त्यो रमाइलो मोमेन्टहरू आइरह्यो होइन अनि फिन्ड्रोले भन्नुभयो जस्तै हामीले चाहिँ मुभी हेर्थ्यौँ एनिमी हेरेर लाइक फ्री भएको बेलामा अरू बेला चाहिँ होइन लास्टमा चाहिँ पेसेन्ट अलिकति कम हुनुभएको थियो त्यतिखेर हेरेको थियौँ अनि बेलुका चाहिँ हामी क्यारियोके गर्थ्यौँ कि गीत गाएर त्यो पनि रमाइलो थियो अनि सोनुले उतापट्टि किरण साके दाइको कुरा गरिरहँदा यता मलाई पनि हाम्रो एउटा पेसेन्ट आउनुभएको थियो उहाँ चाहिँ खरानन्द मैनाली बुवा हुनुहुन्थ्यो होइन उहाँको याद आइरहेको थियो क्या बुवा होइन हामी जुन एडमिट गर्ने बेलामा चाहिँ के कस्तो पेसेन्टलाई लिने भन्ने एउटा हामीले क्राइटेरिया बनाएको थियौँ किनकि हाम्रो सेन्टर भनेको चाहिँ ड्राई आइसोलेसन सेन्टर थियो कि इट मिन्स वी डोन्ट प्रोभाइड एनी इन्ट्राभेनस मेडिकेसन अनि अक्सिजन सप्लाई पनि हुँदैन क्या अनि त्यो कारणले गर्दा एउटा क्राइटेरिया बनाएको थियौँ होइन आउँदाखेरि चाहिँ त्यो बुवा चाहिँ एकदमै रेस्टलेस भएर एज पनि अराउन्ड 55 हो कि 65 अराउन्ड यस्तै जेरियाट्रिक पिपलै हुनुहुन्थ्यो अनि एकदम स्वासा फफा गर्दै आउनु भएको थियो होइन अनि अब भर्खर प्रोफेसनली भर्खर नर्सिङ स्टार्ट भएको छ नि त प्रोफेसनली उहाँ चाहिँ हाम्रो आइसोलेसन सेन्टर रन भएको डे 2 मा आउनु भएको थियो क्या डे 3 मा आउनु भएको थियो अनि त्यति धेरै एक्सपिरियन्स पनि भइसकेको थिएन अनि कसरी लिने होला बुवालाई ल कसरी केयर गर्ने जस्तो हुन्थ्यो क्या बट एज हामीले चाहिँ हाम्रो अब होलिस्टिक केयर प्रोभाइड गर्दै गयौँ बुवाले पनि जुन एउटा गर्नु पर्ने हो नि एउटा एज अ पेसेन्टले हामीले जुन गर्न पर्ने ल बुवा बाफ लिनु है ल बुवा पानी खानुहोस् है ल बुवा लामो सास फेर्नुहोस् है भनेर जुन हामीले भन्यौँ होइन उहाँले त्यो गर्नुभयो होइन एट द इन्ड यति राम्रो भएर जानुभयो कि हुन्छ नि ओहो ल यस्तो पनि हुँदो रहेछ जस्तो हुन थाल्यो क्या अनि त्यही बुवा हुनुहुन्छ अर्को एउटा दान बुवा भन्ने हुनुहुन्थ्यो उहाँ पनि उहाँ आउँदाखेरि चाहिँ माइल्ड निमोनिया भएर आइसक्नु भएको थियो क्या हाम्रो सेन्टरमा अनि उहाँको चाहिँ फेरि रिसेन्टली फ्यामिलीबाट नि एकजना कोभिड पोजिटिभ भएर ट्रिट हुनु भएको रहेछ अनि उहाँ कति हातिनु भएको थियो कि ल सिस्टर अब म पनि बित्छु भनेर इभन छोरीलाई त्यो लास्ट डे जुन एडमिट गर्न आउनु भएको थियो त्यतिखेर चाहिँ अब म त बाँच्छु कि बाँच्दिनँ राम्रोसँग मम्मीको केयर गरेर त्यो एउटा जुन गुड बाईवाला हुन्छ नि त्यस्तो भनेर जानुभएको थियो कि अनि हामीले चाहिँ अब आफ्नो हेल्थको हुन्छ नि कसरी उहाँलाई एउटा पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गर्न सक्छौँ त भनेर एकदम राम्रो कुरा मात्रै सुनाउँथ्यौँ होइन अनि अरूहरू पनि अब सबैलाई सकेसम्म त इक्वली केयर गर्ने हो होइन
बट त्यति बेला त दानुभयो अलिकति धेरै नै स्ट्रेस हुनुहुन्थ्यो नि त स्ट्रेसफुल ल म मर्छु कि भन्ने ठुलो डर थियो नि त त्यही भएर चाहिँ हामी ड्युटीमा नि अलिकति एक्स्ट्रा फोकस चाहिँ उहाँलाई गरेर भित्रै गएर लुडो खेल्ने अनि त्यसपछि चेस खेल्ने अनि नाच्ने बेला पनि अलिकति बुवालाई फोकस गरेर ल बुवा नाच्नुहोस् भन्ने अनि नाच्दैन ल हो कस्तो राम्रोसँग नाच्नु भएको भनेर अनि एट द एन्ड उहाँ पनि एकदम राम्रो निको भएर जानुभयो कि जुन माइल्ड निमोनिया थियो अलिकति डर थियो नि त्यति बेला त सिभियरिटी एकैचोटि भत्तै बढेर जाने डर थियो बट त्यो चाहिँ उहाँले नि छिटो भयो यसरी धेरैजना हुनुहुन्थ्यो बट मेरो माइन्डमा चाहिँ त्यो दुइटा पेसेन्ट चाहिँ सधैँभरि रहनु हुनुभयो कि आउँदाखेरि चाहिँ कस्तो क्रिटिकल भएर आउनु भएको थियो सुहासा गर्ने अनि अलिकति बोल्न नि गाह्रो हुने कम्प्लिट गर्दाखेरि नि सिस्टर धन्यवाद भन्दा पनि अड्केर सिस्टर धन्यवाद जस्तो गरेर बोल्नुहुन्थ्यो क्या अनि बट एट द एन्ड त के का सिस्टर धन्यवाद यत्रो लामो पेसेन्ट पनि नन स्टप बोलेर जानुभयो होइन त्यही हो यो दुइटा कुरा चाहिँ मलाई याद गर्न मन लागेको थियो अरू पनि छ बट वान अफ द मोस्ट मेमोरेबल कुराहरू चाहिँ यति नै रह्यो मेरो चाहिँ सो जुन कुराले चाहिँ आफूलाई धेरै नै इम्प्याक्ट पारेको हुन्छ त्यही कुराले नै हामीलाई चाहिँ धेरै याद हुन्छ होइन अनि यो चाहिँ तपाईँले सुनाउनु भयो यो भनेको चाहिँ आई थिङ्क बिङ अ नर्स अनि बिङ अ समवान हु प्रोभाइड्स केयर होइन दिस इज भेरी इम्पोर्टेन्ट कि हाम्रो लागि चाहिँ र आफूले दोज वेयर होइन इन्डिड सम ग्रेट मोमेन्ट्स अनि वान अफ द बेस्ट थिङ अबाउट नर्सिङ एन्ड द केयर वी प्रोभाइड इज अभियसली द्याट मोमेन्ट वेन अ पेसेन्ट गेट्स डिस्चार्ज इनिसियल डेजमा कम्प्लेन लिएर आउनुभएको होस् या सिरियस कन्डिसनमा आउनुभएको होस् वेन वी प्रोभाइड ट्रिटमेन्ट एन्ड केयर टु देम एन्ड इभेन्चुली उहाँहरू चाहिँ बेटर भएको देख्दा र हेल्दी स्टेटमा घर जाँदाको मोमेन्ट इज वाट वी फिल ह्याप्पी अबाउट अनि फेसबुकमा पनि यु गाइज पोस्टेड होइन पेसेन्टहरूको फिडब्याक अनि त्यो सुन्दा चाहिँ आई वुड फिल सो प्राउड के लाइक दिस वाज द जर्नी स्पेसली फर यु गाइज होइन सो वाट्स युर से इन दिस पेसेन्ट रिकभर भएर घर जाँदाको मोमेन्ट्सहरू चाहिँ कस्तो थियो लेट्स हियर इट फ्रम पवित्रा obviously आफूले एडमिसन गराएको पेसेन्टलाई अनि हाम्रो चाहिँ नर्मली डिस्चार्ज 12 to 14 डेजमा भएको थियो कि मोस्ट अफ द पेसेन्टको होइन सो 12 to 14 डेज बसेर त्यति टाइमसम्म चाहिँ हामीले उहाँहरूलाई 24 आवर केयर प्रोभाइड गरेर हुन्छ नि काउन्सिलिङहरू प्रोभाइड गरेर त्यसरी चाहिँ हामीले उहाँहरूलाई अब घर फर्किने स्टेटसम्म पुराको पेसेन्टलाई जाँदाखेरि चाहिँ अभियसली नराम्रो त लागेकै थियो होइन बट के थियो भन्दाखेरि चाहिँ हामीले चाहिँ पेसेन्टहरू डिस्चार्ज भएर घर जाने बेलामा चाहिँ उहाँहरूलाई हुन्छ नि फेयरवेलको रूपमा चाहिँ खादा ओडाएर अनि उहाँहरूको चाहिँ फोटो या भिडियो होइन अब उहाँहरू भिडियोमा इन्ट्रेस्टेड हुनुहुन्छ भने भिडियो नत्र चाहिँ फोटो लिएर चाहिँ हामीले त्यसरी एउटा वार्म फेयरवेल दिएर चाहिँ पठाउने गरेको थियौँ अनि त्यति बेला चाहिँ हाम्रो अलमोस्ट के भन्नु सबै पेसेन्टको होइन अल अफ देम ह्याड ओन्ली गुड थिङ्स टु से अबाउट अस के लाइक सबैले हामीलाई एकदम राम्रो फिडब्याक दिनुभयो कि तपाईँले हामीले प्रोभाइड गरेको केयर अनि हामीले दिएको सर्भिसहरू प्लस त्यहाँ आइसोलेसन स्टेभरिमा चाहिँ हाम्रो बिहेभियरहरू चाहिँ उहाँहरूलाई एकदम राम्रो लाग्दै थियो सो उहाँहरूले चाहिँ एकदमै हामीलाई अप्रिसिएट गर्नुभयो है अनि त्यो चाहिँ हाम्रो लागि एकदमै हुन्छ नि प्राउड मोमेन्ट पनि थियो भनौँ अर्को कुरा भनेको चाहिँ हाम्रो अब हामी त नर्सेसहरू सो हामीले अब गिफ्ट एक्सेप्ट गर्न मिल्दैन होइन पेसेन्टहरूबाट बट के थियो भन्दाखेरि एउटा पेसेन्टको हस्बेन्डले चाहिँ होइन हामीलाई अब त्यो दिदी घर जाने बेलामा चाहिँ उहाँको हस्बेन्डले चाहिँ हामीलाई अप्रिसिएसनको रूपमा चाहिँ एउटा ओखरको प्याकेट चाहिँ गिफ्ट दिनुभएको थियो अनि हामीले चाहिँ कति हामी लिन मिल्दैनौँ हामीलाई थ्याङ्क यू नै इनफ हुन्छ भनेर भन्दै पनि उहाँहरूले गिफ्ट हो थ्याङ्क यू गिफ्ट हो लिनुहोस् न प्लिज भनेर हामीले रिक्वेस्ट गरेपछि चाहिँ हामीले त्यसरी गिफ्ट पनि दिएको थियौँ कि सो आफूले राम्रोसँग केयर प्रोभाइड गर्यो भने होइन अनि राम्रो बिहेभियर देखायो भने चाहिँ पेसेन्टहरूले पनि हाम्रो बारेमा राम्रो नै फिडब्याक दिनुहुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँ आएर देख्यौँ होइन अनि अर्को कुरा भनेको चाहिँ एससिसिआईको मेम्बरहरूले चाहिँ हामीलाई हुन्छ नि टाइम टु टाइम फिडब्याकहरू दिइराख्नुहुन्थ्यो क्या अनि उहाँहरूले पनि तपाईँहरूले गर्नुभएको काम एकदम राम्रो छ हामीले एकदमै प्राउड फिल गरिरहेछौँ अनि पेसेन्टहरू प्लस हामी सबैजना तपाईँहरूबाट चाहिँ एकदमै ह्याप्पी छौँ अनि तपाईँहरूलाई केही प्रब्लम छ भने चाहिँ हामीलाई भन्नुहोस् भनेर त्यसरी पोजिटिभ वेमा हामीलाई अब फिडब्याकहरू दिँदाखेरि चाहिँ ओहो ल हामीले राम्रो काम गरिरहेको रहेछौँ होइन जो हामीले दिएको सर्भिसहरूबाट चाहिँ उहाँहरू सबैजना ह्याप्पी हुनुहुन्छ जस्तो चाहिँ हामीलाई फिल भएको थियो त्यही हो अनि अर्को कुरा भनेको चाहिँ अहिले घर आइसकेपछि पनि पेसेन्टहरूले हुन्छ नि कल गरेर हामीलाई हाम्रो एडभाइसहरू होइन सजेसनहरू लिइरहनुहुन्छ कि लाइक सानो सानो कुराहरूमा पनि कि यो खाँदा हुन्छ सिस्टर यस्तो गर्दा हुन्छ आज नुहाउँदा हुन्छ त्यसरी हुन्छ नि सानो सानो कुराहरूमा पनि स्टिल उहाँहरू चाहिँ हामीलाई कन्ट्याक्ट गरेर हाम्रो फिडब्याक लिइरहँदाखेरि चाहिँ ओहो ल प्रोफेसनल नै रहेछौँ हामी हुन्छ नि अब पेसेन्टहरूलाई आफै एडभाइस दिन सक्ने भनेपछि त अब
घर बसेको भए त हामीलाई त्यो अलिकति गाह्रै हुन्थ्यो नि त, किनकि उहाँ देखेर एक्सपिरियन्स गरेर आएपछि पो हामी त्यतिको क्यापेबल भयौँ जस्तो फिल भयो हामीलाई चाहिँ। अनि त्यही हो, त्यहाँ 1 मन्थ काम गर्दा चाहिँ हामीले एउटा प्रोफेसनलिजमको सेन्स चाहिँ हामीले डेभलप गर्यौँ, त्यही हो। एकदमै धेरै राम्रो राम्रो फिडब्याक्सहरू चाहिँ पाउनुभयो है तपाईँहरूले। अनि द्याट वाज लाइक रियली वान प्राउड मोमेन्ट। हामीलाई चाहिँ फेसबुकमा हेर्दाखेरि कति धेरै प्राउड फिल भएको थियो भने तपाईँहरूले त एक्सपिरियन्स गर्नुभयो, त्यो एकदमै डेफिनेटली धेरै नै ठुलो कुरा हो भनौँ न होइन। अनि मोर देन 1 मन्थ चाहिँ काम गरेर घर फर्किनु भयो तपाईँहरू, अनि केसेस पनि घटिरहेको थियो। एन्ड द्याट वाज अ गुड साइन कि पेसेन्टहरू आउनु भएन, विच मिन्स नो कोभिड इन्फेक्सन्स। त्यत्रो दिन यु गाइज स्पेन्ड टुगेदर, अनि हेक्टिक भए पनि इट वाज काइन्ड अफ डिफरेन्ट इन्भाइरोमेन्ट टु स्टे विथ फ्रेन्ड्स एन्ड इन्जोय सम टाइम टुगेदर। सो लास्ट डेमा वाट वाज यर फिलिङ्स पिन्चो? अनि पिसिआर पनि तपाईँहरूले फर्स्ट टाइम गर्नुभयो है घर आउनुभन्दा अगाडि, सो हाउ वाज द्याट एक्सपिरियन्स? पिसिआर चाहिँ अब पिसिआर हामीले गर्न चाहिँ ओडामा गएर गर्न गएको थियौँ हामीले पिसिआर गर्न। अनि पिसिआर गर्दा चाहिँ जुन नेजल स्वाबमा चाहिँ ओरल स्वाब भन्दा नि नेजल स्वाब लिँदाखेरि चाहिँ कस्तो एकदम गाह्रो भएको थियो अरे, एकदम पोलेको जस्तो हुँदो रहेछ। अनि पिसिआर गऱ्यो, अनि भोलिपल्ट नै हाम्रो रिपोर्ट आइसकेको थियो। अनि पोजिटिभ आएन, धन्न होइन, लकिली नेगेटिभ आयो हामी तिनैजनाको। अनि अब लास्ट डेको फिलिङ भन्नुपर्दा चाहिँ अब 3 विक्स मेरो जर्नी छोटो भए पनि इम्प्याक्टफुल रह्यो होइन। मेरो यो 3 विक्सको जर्नी अथवा एक्सपिरियन्स चाहिँ मैले अब मेरो लाइफ लङ जहिले एकदम बेस्ट मेमोरीको रूपमा चाहिँ रहिरहनेछ। अनि भनिन्छ नि क्वालिटी म्याटर्स मोर देन क्वान्टिटी भन्दा, त्यो कुरा चाहिँ मैले यहीँ आइसोलेसन सेन्टरमा गएर काम गरेर चाहिँ फिल गरेँ होइन। अनि अब मैले धेरै डिफ्रेन्ट रोल चाहिँ प्ले गर्न पाएँ आइसोलेसन सेन्टरमा यो 3 विकको जर्नीमा होइन। एज अ केयर प्रोभाइडर होइन, एज अ एजुकेटर, एज अ काउन्सिलर होइन। अनि एउटा टिमवर्कमा काम गर्न पाएँ नि त। अनि टिमवर्क चाहिँ एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ कुनै पनि अर्गनाइजेसन रन गर्नलाई होइन, भन्ने कुरा चाहिँ मजाले सिक्न पाएँ। र अनि लास्ट डे चाहिँ एकदम अलिक स्याडै थियो जाँदा, सबैलाई छोडेर जानुपर्दा। त्यही हो। अभियसली मतलब साथीहरूसँग जति स्ट्रेसफुल भए पनि जति जे भए पनि एउटा डिफ्रेन्ट इन्भाइरोमेन्टमा होइन, घरभन्दा बाहिर रहेर त्यत्रो दिन काम गरेर बसिसकेपछि लास्ट दिन त अभियसली हरेक ठाउँमा जाँदाखेरि नै लाइक लास्ट डे चाहिँ अभियसली स्पेसल हुन्छ होइन, एकदमै अलि इमोसनल पनि हुन्छ। अनि यता अक्सेसोनमा चाहिँ सोनु र पवित्र अलि लेट जानुभयो घर होइन जयनको साथीहरू भन्दा। अनि अभियसली लेट स्टार्ट पनि भएको थियो आइसोलेसन सेन्टर त्यता पुल्चोकमा। सो तपाईँहरूको एक्सपिरियन्स चाहिँ कसरी डिफाइन गर्न चाहनुहुन्छ सोनु? रिङ्कु, अब हाम्रो एक्सपिरियन्स अब पिसिआरको तिमीले कुरा गर्यौ, फर्स्टमा म पिसिआरको कुरा गर्छु होइन। पिसिआरकोमा चाहिँ हामी 4 वर्ष जुन बिएससी नर्सिङ गर्दा चाहिँ हामीले पिसिआर अब टु बी अनेस्ट देखेको थिएनौँ, कसैले पनि देखेको थिएन। अनि गयौँ, अब गएर अब पिसिआर गर्ने भनेर बस्दाखेरि चाहिँ अब जिब्रो निकाल्नुहोस् यताउता गर्न थालिहाल्यो है। थाहा थियो थ्रोट स्वाब लिन्छ यताउता भनेर बेइज्जत भयो क्या है। हामी पवित्रमा त नर्सै नभएको जस्तो भयो। अनि त्यति कति समय हामी घरबाट आयौँ रिङ्कु भने होइन, एउटा हाम्रो चाहिँ इडिटिए भाइल हुन्छ नि हाम्रो, त्यस्तै एउटा भाइल हुँदो रहेछ कि पिसिआरमा। त्यो भाइलको पानी लिक्विड हुँदो रहेछ यति हाफ घोप्टेको के हातबाट दुवैजनाको, उसको थोरै मेरो धेरै, त्यति आत्तेको के हामी हुन्छ नि। अनि त्यसपछि कति बेरसम्म नाक दुखेर पवि नाक दुख्यो भएको थियो होइन, त्यो वाला एक्सपिरियन्स भयो। अनि पिसिआर अब हाँसउठ्दो कुरा के थियो भने नि रिङ्कु, हाम्रो चाहिँ रिपोर्ट 9:30 बजे आउँछ भनेको थियो होइन, रिपोर्ट हुन्छ नि हाम्रो रिपोर्ट 9:30 बजे आउँछ भनेको थियो। म दिनभरि पवित्रलाई कोतारे कि पवि मेरो पोजिटिभ आयो भने त के गर्छस्, मलाई 12 दिनसम्म कुर्छस्, मलाई 12 दिनसम्म कुर्छस्, म त तँलाई कुर्दिनँ, तँ मलाई कुर्छस्। किनभने हामीले त एकजनालाई कुर्नु पर्यो, एकजना स्याहार्न त बस्नु पर्यो नि त रिङ्कु, एकजना मात्र पोजिटिभ आयो पनि, त्यो वाला भएको थियो है। अनि त्यसपछि म त आत्तेको आत्ते पवि बाल दिन्ने है, आफू आत्तेको आत्ते। अनि त्यसपछि पिसिआरको रिपोर्ट आउने बेला भइसक्यो। यतिसम्म बेइज्जत भएको कि मैले मेरो मोबाइलबाट सोनु यु गट द रिपोर्ट भनेर होइन, डायल योर नम्बर हुन्छ नि, के भन्छ नि डायल योर पासवर्ड के भन्दो रहेछ, मैले मेरो मोबाइलबाट गर्न सकेको क्या। पवित्रले आफ्नो आनन्दले रिल्याक्स गरेर सोनु मेरो नेगेटिभ आइसक्यो भनेपछि उसले मेरो डायल गरिदिएको क्या। एज एक्जामको रिजल्ट पनि यति डर लाग्थेन कि रिङ्कु, जिन्दगीमा एक्जाममा त्यति दुःख गरेर दियो होइन। त्यो मेरो पिसिआरको वान एन्ड ओन्ली एक्सपिरियन्स एन्ड इट इज भेरी हेक्टिक होइन। अनि त्यहाँ एउटा कुरा के आएको थियो भने तिमीहरू एकदम हेक्टिक नै एक्सपिरियन्स गर्नुभयो होला भनेर भनेको थियो होइन। यति साह्रो हेक्टिक थियो कि हामी एक दिनमा एकचोटि त हामीले हाम्रो खाना ल्याएको खाना सेलाएर होइन, हामीले ऱ्यामेन चाउचो पकाएर खानुपर्ने हालत थियो क्या, कति पनि राति 12 बजी दिनभरि ड्युटी गरेर के। त्यस्तो हेक्टिकवाला पनि थियो। त्यही हो, त्यही हेक्टिकवाला कुरामा त्यो भयो रिङ्कु।
त्यही छ एक्सपिरियन्स Well, experience obviously it was अब के भन्ने one time को experience गर्नुभयो तपाईहरुले हैन अनि first experience पनि भयो अनि so happy news चाहिँ यो हो कि none of you tested positive अनि सबजना चाहिँ safely फर्किनु भयो that is the like greatest thing के अनि we were also so happy कि हाम्रो पाँचजना साथीहरु चाहिँ हुन्छ नि मजाले के रे सर्भ गरेर चाहिँ without any के रे positive result चाहिँ घर फर्किनु भयो मजाले भन्ने चाहिँ that was very happy news for us as well. And okay, so we are at the end of our session. And janda say let's have some professional talk, girls. As I'm saying this, it's not much professional, but your experience, let's say definitely pani nursing prati ko tapaihharuko perception one way or other to pakke pani change भयो होला हैन. So किनभने अहिले सम्मको हाम्रो 4 years of learning and practical भनेको त एउटा close environment मा रहेर भइरहेको थियो हैन अनि under guidance of our teachers which had led us here today and we feel lucky for that of course. So nursing लाई लिएर चाहिँ has anything changed within you हुन्छ नि perception चाहिँ केही different भएको छ सुस्मिता थ्यांक यू रिंकु एकदमै मैले चाहिँ एकदमै हुन्छ नि यति टाइम थोरै थियो भनौं 1 month को एक्सपीरियन्स अब यत्रो हुन्छ नि प्रोफेसनल लाइफ यति लामो छ 1 month को एक्सपीरियन्स भनेको एकदम थोरै हुन जान्छ हैन तर यति सानो समयले चाहिँ एकदम धेरै नै इम्प्याक्ट पार्यो के मेरो लागि चाहिँ किन भन्दाखेरि अब जब हामी हुन्छ नि स्टुडेन्ट लाइफमा एज अ नर्स प्र्याक्टिस गर्यौं स्टुडेन्ट नर्स हैन त्यति बेला धेरै फ्रस्ट्रेसनहरु पनि भयो अब हुन त आफ्नै सेल्फ इन्ट्रेस्टले गर्दा नै नर्सिङ प्रोफेसनमा आए पनि हुन्छ नि काम गर्दै जाँदाखेरि अब नयाँ कुराहरु हुँदाखेरि हैन पेशेन्टहरुको हुन्छ नि अब सबै मान्छे उस्तै हुन्छन् भन्ने हुँदैन नि त कोही पेशेन्टहरुको बिहेभियर देखेर पनि हुन्छ नि बेकारमा पढेछु नर्सिङ बेकारमा गरेछु छोडौं भन्ने पनि भएको थियो के एकदमै म चाहिँ नढाटी नै भन्छु मलाई फर्स्ट इयरमा हुन्छ नि प्र्याक्टिकल सेसन सुरु भएपछि मलाई 2 वीक चाहिँ एकदम सिभियर डिप्रेसनै भएको थियो कि मलाई केही गर्न मन नलाग्ने है सुतेको म अब छोड्दिन्छु नर्सिङ भन्ने हुन्छ नि मैले कसैलाई एक्सप्रेस चाहिँ गरिनँ तर एकदमै मलाई चाहिँ नराम्रो फिलिङ भएको थियो के म अझै पनि त्यो सम्झिँदा डर लाग्छ हैन अनि त्यसै गरी अब जाँदै गयो अनि अहिले जुन हामीले यो 40 days को जुन एक्सपिरियन्स लियौं नि त्यति बेलामा चाहिँ अब के भन्दाखेरि अब इन्डिपेन्डेन्टली काम गर्न पनि पाए अनि कति धेरै कुराहरु सिकि पनि सकेको थियो स्टुडेन्ट लाइफमा हैन अनि जब आफ्नो स्किलहरु अप्लाई गरेर कसैको लागि केयर दिँदाखेरि जब उनीहरु रिकभर हुन्छ अनि रिकभर भएपछि जुन एप्रिसिएसनहरु उहाँले दिनुहुन्छ नि वाउ अनि त्यति बेला चाहिँ मलाई के फिल भयो नि वाउ मैले चाहिँ हुन्छ नि आफूलाई मनपर्ने प्रोफेसनै चुज गरेछु भन्ने कुरा चाहिँ एकदमै भित्रबाटै फिल भएको थियो के अनि त्यही भएर अहिले चाहिँ अब हुन्छ नि त्यति बेला चाहिँ अब हुन्छ नर्सिङ फिल्ड सबैको लागि हैन नर्सिङ फिल्डमा आउनु ठीक रहन्छ भन्ने जुन थियो नि अहिले चाहिँ म अब जसले पनि मलाई काउन्सिलिङमा छ नि हुन्छ नर्सिङ फिल्ड पनि एकदमै राम्रो छ भनेर चाहिँ म दिन चाहिँ योग्य भएको छु भनौं यो 40 days को एक्सपिरियन्सले चाहिँ मलाई एकदमै हुन्छ नि मेरो लागि अब अघि फिन्जोको टिपिङ पोइन्ट भनेर जस्तै मेरो लागि चाहिँ यो टिपिङ पोइन्ट नै जस्तो चाहिँ भयो Wow, like this is something really a great change किनभने हामीहरु चाहिँ अब हामीहरु पनि कुरा गर्दै जाँदा फेरि कोही जुनियरहरु आयो सजेसन दिन भने के भन्छ भन्दा फेरि हामी सबैजनाको भोइस नै सँगै हुन्थ्यो कि लाइक नो नर्सिङमा नआउ भन्ने सजेसन दिन्छौं भन्ने हुन्थ्यो हैन अब त्यो चाहिँ डेफिनेटली चेन्ज भएको चाहिँ देखि पनि राछौं र सुनि पनि राछौं हामीले सो यो सँगै चाहिँ फिन्चलाई के भन्नु छ मलाई एड गर्न मलाई हैन नर्सिङ भन्ने प्रोफेसन चाहिँ एकदमै भर्सटाइल हुँदो रहेछ क्या मतलब एउटा कुनै स्पेसिफिक रोल भन्ने हुँदैन रहेछ क्या नर्सिङले हैन यो अब एज अ नर्स हामी चाहिँ एकदम टिम वर्कमा एकदम के भन्ने टिमको अन्डरमा काम गर्नुपर्ने हुँदो रहेछ हैन अब उसले इन्टरप्रोफेसनल कोलाबोरेसन होस् र अथवा इन्टरसेक्टरल कोलाबोरेसन सबै गरेर चाहिँ उसले पेशेन्टलाई चाहिँ एउटा हाईएस्ट हैन क्वालिटी सर्भिस चाहिँ दिने मेन उद्देश्य नै त्यही हो नि त अब हाम्रै यो आइसोलेसन सेन्टरलाई हेर्दा पनि त्यहाँ हामीले टु टाइप्स अफ कोलाबोरेसन देख्यौं नि एउटा भनेको इन्टरसेक्टरल जुन अब फाइनान्शियल सेक्टर एफएनसीसीआईहरु त फाइनान्शियल सेक्टर हो उहाँहरूले चाहिँ हाम्रो हेल्थ सेक्टर जुन अब आरम्भ फाउन्डेसनहरुसँग कोलाब गरेर चाहिँ एउटा आइसोलेसन सेन्टर रन गर्नुभयो हैन अनि त्यसमा चाहिँ हामीले एज अ आइसोलेसन एक्जिक्युटिभ भएर काम गर्यौं हैन हो त्यस्तो जुन नर्सिङले चाहिँ एउटा मात्र रोल हुँदैन भन्ने चाहिँ भयो हैन नर्स जुन अब प्रिकन्सेप्सन हुन्छ नि त अब नर्सिङको रोल भनेको चाहिँ सिर्फ भाइटल लिने हो हैन एज अ हेल्पर मात्र हो भन्ने हुन्थ्यो नि त कतिको मेन्टालिटी बट
नर्सिङ इज बियोन्ड द्याट भन्ने चाहिँ मलाई फिल भयो। एकदम सोनु, सो यसमा तपाईँलाई के थप्नु छ? अब नर्सिङमा तिमीले के चेन्ज आयो भनेर भन्छ भने अब नर्सिङको सोचमा चाहिँ अब एउटा सुस्मिताले भन्नुभएको चाहिँ सबैलाई नै फिल भयो होला होइन। सुस्मितावाला चाहिँ पोइन्ट एकदमै ठिक थियो, पुरै हुन्छ नि एउटा डाइनामिक टाइपकै भयो। अर्को भनेको चाहिँ मलाई के लाग्थ्यो भन्दा हाम्रो अब 4 वर्षको एक्सपिरियन्स भनौँ या के भनौँ मलाई थाहा छैन, हामी चाहिँ नर्सिङ भनेको अलिक तल्लो तल गिरेर बोल्नु, गिरेर त नभनौँ बट हुन्छ नि अलिक तल बसेर बोल्नुपर्छ, डक्टरहरू भनेको त हामीलाई अलिकति हेप्ने टाइपको हो भन्ने लाग्थ्यो क्या। अब मलाई लाग्थ्यो होइन, अब हजुरहरू नलाग्दा त्यो आफ्नो ठाउँमा छ होइन, मेरो सोचको कुरा आउनु भयो नि त। अनि यहाँ आइसकेपछि चाहिँ डक्टर र नर्स भनेको सँगै काम गर्ने रहेछ होइन। डक्टर र नर्स दुवै भएन भने चाहिँ पेसेन्टलाई चाहिँ हुन्छ नि पेसेन्टको राम्रो केयर हुने रहेनछ भन्ने भयो। अनि हाम्रो चाहिँ 3टा डक्टर हुनुहुन्थ्यो क्या दुवै आइसोलेसन सेन्टरमा, डक्टर असिम, डक्टर अर्जुन अनि डक्टर सुशील भन्ने। तिनटाले यस्तो राम्रो बिहेभ गर्नुभयो कि हामीलाई यस्तो फिल भयो कि हुन्छ नि एज ए स्टाफ काम गर्ने भइसकेपछि हामी डक्टरसँग राम्रो हुन्छ एउटा कोअर्डिनेटरको रूपमा काम गर्यो भने चाहिँ पेसेन्टलाई पनि राम्रो केयर गर्न सक्छौँ। सँगसँगै हाम्रो पनि एउटा मेन्टली जुन एउटा टर्चर टाइपको हुन्थ्यो नि, अब आफ्नो कोवर्कर नबोल्दा, कोवर्करले आफूलाई हेल्प नगर्दा त्यो चाहिँ हुने रहेनछ भन्ने मैले बुझेँ क्या। नर्सिङको फिल्डमा पनि एउटा हुन्छ नि अरू अरू जस्तै बिबिए बिबिएसको फिल्डमा म्यानेजर र अकाउन्टेन्टको रिसेप्सनिस्टको एउटा जुन हुन्छ नि एउटा कोअर्डिनेटिङ टाइपको त्यस्तो हाम्रोमा पनि हुँदो रहेछ, हाम्रोमा नि हुँदो रहेछ भन्ने चाहिँ मैले फिल गरेँ। त्यही हो। सुषमा, what's your say on this? हामी नर्सिङ जोइन हुनुभन्दा अगाडि नर्सिङ जोइन भइसकेपछि चाहिँ म्यामले हाम्रो एउटा म्याम भइसक्यो नर्सिङ फिल्डकै म्यामले ओरिएन्टेसनबाट कोट्स देखाइसकेको थियो क्या, इफ यु सेभ अ लाइफ यु आर अ हिरो, इफ यु सेभ 100 लाइफ देन यु आर अ नर्स भन्छ थियो होइन। डेफिनेटली त्यो चाहिँ एकदमै प्र्याक्टिकली इम्प्लिमेन्ट हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ होइन। अब म त के नै गर्न सक्छु र भन्ने जस्तो हुन्थ्यो होइन, बट यही सानो सानो कुराले नै एकदमै ठुलो इम्प्याक्ट पार्दो रहेछ होइन। म चाहे मेरो मुड जस्तो नै होस्, बुवा खाना खानु भयो भने यतिकै बोल्दा पनि उहाँको लाइफमा चाहिँ ठुलो इम्प्याक्ट पार्दो रहेछ। र यी साना साना कुराले चाहिँ लाइफमा हुन्छ नि एउटा मिनिङफुल लाइफ बनाउन चाहिँ यो नर्सिङ पेसाले चाहिँ एकदम मद्दत गर्दो रहेछ भन्ने कुरा चाहिँ मैले यो 40 दिनको जुन अनुभव रह्यो त्यो चाहिँ मैले यसबाट पाएँ होइन। अनि त्यही हो। अनि अब भन्दाखेरि चाहिँ नर्सिङ प्रोफेसन गाह्रो हुन्छ, पढ्नलाई निकै गाह्रो छ, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, सुनिले भन्नुभयो जस्तो डक्टरको अन्डरमा गएर काम गर्नुपर्छ भन्ने धेरै कुरा छ होइन। डक्टरको अन्डरमा बस्ने भन्दा नि डक्टरको चाहिन्छ भनेर पनि एउटा छुट्टै लिगल प्रोसेस छ नि त। किन भन्दाखेरि हामी त लिगल्ली अब मेडिसिन प्रिस्क्राइब गर्न छैनौँ, हामीले लिगल अथोराइज छैन। डक्टरको चाहिँ त्यसरी काम गर्ने हो। अनि उहाँले प्रिस्क्राइब गर्नुहुन्छ, हामीले केयर प्रोभाइड गर्छौँ, यसरी मिलेर जाँदाखेरि चाहिँ एज अ होल पेसेन्टलाई केयर गर्ने हो भन्ने कुराहरू चाहिँ मैले यो 40 डेजमा अनुभव गरेँ होइन। अनि अर्को भनेको चाहिँ इन द वर्ल्ड अफ वारियर बी द वारियर भन्ने छ क्या। एकदम जो एकदम टेन्सन लिएर बस्ने, ओहो कोभिडको बेलामा छ, तिमीलाई कोरोना लाग्ला, तिमी त यस्तो बच्चा बेलामा न्युमोनिया भएको, इम्युन कम्प्रोमाइज छौ, के भनिरहेको बेलामा चाहिँ अब आफूलाई पनि त माया त लाग्छ, बट स्टिल टेन्सन डर त्यो हुन्छ नि डरकै आगे जित्यो भनेर जस्तो फाडेर जानुपर्ने रहेछ होइन। नथिङ इज इम्पोसिबल भन्ने कुरा चाहिँ मैले यो 40 डेजकोमा चाहिँ यही नै एक्सपिरियन्स गरेँ रिङ्कु। वाउ, अब चाहिँ लेट्स हियर इट फ्रम पवित्र। अनि मैले चाहिँ यो सबै कुराहरू प्रोसेस गरिरहेको छु कि फिन्जोले सुस्मिताले हुन्छ नि तपाईँहरू 5जनाले भनेको कुरा प्रोसेस गरिरहेको छु होइन। अनि के भन्ने भइरहेछ कि। सो लेट्स हियर इट पवित्र एन्ड त्यसपछि आई विल से समथिङ परह्याप्स। मैले फिल गरेको धेरै जस्तो कुरा साथीहरूले भनिसक्नु भयो होइन। अब म चाहिँ के एड गर्छु भन्दा पनि मैले चाहिँ के फिल गरेँ भन्दाखेरि नर्सिङ भनेको पेसेन्टलाई होइन ट्रिटमेन्ट प्रोभाइड गर्नु, केयर प्रोभाइड गर्नु मात्रै नभएर त्यो केयर गर्नको लागि एउटा फेभरेबल इन्भाइरोमेन्ट बनाउनु पनि नर्सिङ हो रहेछ भन्ने कुरा चाहिँ मैले यहाँ आएर लर्न गरेँ। अब पेसेन्टलाई केयर गर्न अब के अरे नर्सेसहरूको बारेमा हुन्छ नि जेनरल पपुलेसनमा कस्तो इमेज छ भन्दाखेरि इन्जेक्सन लाउने होइन भनेको इन्जेक्सन लाउने भनेको नर्स हो, बिपी नाप्ने भनेको नर्स हो, पेसेन्ट नाप्ने भनेको नर्स हो। बट नर्सिङ त्यति मात्रै नभएर नर्सिङ इज मच मोर देन द्याट कि लाइक एकदमै भास्ट वर्ल्ड रहेछ भन्ने थाहा भयो कि। अब हामीले क्लासमा पनि हामीले पढेको थियौँ नि त, नर्स भनेको त धेरै नर्सेसको रोल भनेको धेरै छ होइन। त्यसमा हेल्थ केयर प्रोभाइडर, एडुकेटरहरू, रिसर्चर अनि त्यसपछि मोटिभेटरहरू भन्ने त्यस्तो थियो नि। त्यो चाहिँ एक्चुअली चाहिँ के रहेछ भनेर चाहिँ हामीले यहाँ आइसोलेसन सेन्टरमा काम गर्दाखेरि चाहिँ
पर्सनली एक्सपिरियन्स गर्न पाएँ नि त। ल हो रहेछ साँच्ची नै होलिस्टिक वेमा केयर प्रोभाइड गर्नु पर्दो रहेछ नर्स भएपछि भन्ने कुरा चाहिँ यहाँ आएर लर्न गरेँ। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि हामीले अब अहिले त एकदम पेन्डेमिक सिचुएसनको बेलामा हाम्रो एकदम वर्ल्डलाई हाम्रो एकदम निड छ नि त होइन, किनकि हामीले त्यस्तै हाम्रो प्रोफेसन नै पेसेन्टहरूलाई केयर गर्ने हो नि त। त्यही भएर हामीले चाहिँ अब यो पेन्डेमिक सिचुएसनमा अभियसली स्ट्रेस सबैलाई हुन्छ होइन, डर सबैलाई लाग्छ, बट हामीले नगरे कसले गर्ने त होइन, किनकि हामीले सर्भ गरेन भने कसले केयर गर्छ त पेसेन्टको भन्ने कुरा चाहिँ हो। त्यही भएर हामीले चाहिँ अब जति नै डर लागे पनि होइन, जति नै स्ट्रेस भए पनि आफ्नो तर्फबाट आफूले जति सक्छौँ त्यति चाहिँ हामीले पेसेन्टहरूलाई चाहिँ सर्भ गर्न सक्नुपर्छ भन्ने कुरा चाहिँ लर्न गऱ्यौँ। अनि यो 1 मन्थको जर्नीबाट चाहिँ मलाई चाहिँ एकदमै मोटिभेसन मिलेको छ। सो म चाहिँ अब यस्तो अपर्च्युनिटी फेरि आयो भने एभर रेडी हो कि गर्नको लागि चाहिँ। अहिले चाहिँ डर लाग्दैन म एभर रेडी अहिले बोलायो अहिले प्याक गरेर कुद्छु बोलाउनु हुन्न। अब त सिचुएसन पनि अब नर्मलाइज हुँदैछ होइन, अब पक्कै पनि हाम्रो नेक्स्ट प्रोफेसनल स्टेप भनेको चाहिँ अभियसली लाइसेन्स लिएरै हामी चाहिँ हस्पिटलमै काम गर्छौँ। अनि एज अ लिसन्ड होइन सबैजनाको 5-6जनाको यो पर्सेप्सन कसरी चेन्ज भएको छ। अनि तपाईँहरूको त लाइक पहिला पनि कुराहरू हामीमा कुरा भइरहन्थ्यो होइन, नर्सिङलाई रिलेटेड कस्तो स्ट्रेसफुल हुन्थ्यो। अनि वी वुड नेभर हुन्छ नि यसरी कहिले पनि त्यस्तो राम्ररी प्रेस गर्दैनथ्यौँ, किनभने हामीले यसरी एक्सपिरियन्स गरेका थिएनौँ। अझ एक्सपिरियन्सको मामलामा त अब हामीहरूभन्दा तपाईँहरूले कति मजाले एक्सपिरियन्स गर्नुभयो। अनि वान थिङ चाहिँ के छ भन्दाखेरि होइन म प्लस आई थिङ्क हाम्रो ब्याचको साथीहरू पनि दे आर सो प्राउड अफ यु गाइज, कि किनभने के अरे जुन यो आइसोलेसन सेन्टरमा जाने कुरा थियो सुषमाले हाम्रो ल्याउनु भएको थियो र सुषमाले चाहिँ ग्रुपमै ल्याउनु भएको थियो। सो त्यो 28जना मध्ये पनि यस होइन अब हामी सबैलाई विल हुन्छ कि म पनि बाहिर गएर काम गर्ने, म पनि कन्ट्रिब्युट गर्न चाहन्छु। बट त्यो 28जना मध्ये यु 5 अफ देम वेयर द वान्स के हु एक्चुअली वेन्ट देयर होइन, हु एक्चुअली वेन्ट फिल्डमा गएर काम गर्नुभयो। अनि दिस इज समथिङ टु रियली फिल प्राउड अफ। अनि म चाहिँ हुन्छ लाइक एकदमै लाइक मोटिभेट भएको छु कि किनभने घरमा त के अरे घरबाट पर्मिसन पाउनु पनि एउटा ठुलो कुरा हो। अर्को भनेको चाहिँ के अरे हामी त रिजल्ट वेट गरिरहेछौँ नि त, अनि रिजल्ट आइरहेको छैन। अनि कस्तो स्ट्रेस चाहिँ क्रिएट हुँदो रहेछ, कस्तो स्ट्रेस फिल हुँदो रहेछ कि अब तपाईँहरू त त्यहाँ गएर काम गरिरहनु भएको थियो। बट मलाई चाहिँ होइन एज पर्सनली चाहिँ दिनदिनै केस बढिरहेको छ देखिरहेको छु होइन, अनि मान्छेहरूको हालतहरू देखिरहेको छु, अनि उनीहरूको सिरियस भएको कन्डिसनहरू देखिरहेको छु। फ्रन्टलाइन वर्कर्सहरू इभन भलिन्टियर्सहरू होइन वा नट इन हेल्थ सेक्टर पनि फाइनेन्सियली भए पनि दे आर कन्ट्रिब्युटिङ समथिङ। बट वी बिङ अ मेडिकल स्टुडेन्ट होइन, वी बिङ हुन्छ नि सम वान हु इज इन हेल्थ सेक्टर, म जानु पाएको छैन, मैले केही गर्नु पाएको छैन भनेर मलाई कस्तो नै नराम्रो लाग्थ्यो कि। अनि तपाईँहरूको एक्सपिरियन्स सुन्दाखेरि अब डेली च्याटमा पनि कुरा हुन्थ्यो, अनि मैले लाइक टाइममा भनि पनि रहन्थेँ होइन। अनि अब चाहिँ नेक्स्ट अपर्च्युनिटी आयो अथवा चाहिँ इफ आई अल्सो गेट द्याट अपर्च्युनिटी म हुन्छ नि आई जस्ट गो के अरे गो भन्ने चाहिँ मलाई त्यस्तो फिलिङ्स आउँथ्यो क्या। अनि हुन्छ नि दिस इज समथिङ लाइक अहिले यो एक्सपिरियन्स सुन्दा चाहिँ मलाई अब के अरे हामी अभियसली 1 स्टेप ब्याक छौँ होइन, बट एक्सपिरियन्सले पनि धेरै कुरा एक्सपिरियन्स सुनेर पनि धेरै कुरा सिकिन्छ। र रियली गाइज मैले चाहिँ एकदमै धेरै कुरा सिकेको छु क्या तपाईँहरूबाट। अनि यो एक्सपिरियन्सहरू होइन जति सुन्दा पनि आई जस्ट इच एन्ड एभ्री टाइम आई फिल सो प्राउड अफ यु गाइज कि त्यही नै हो। आई जस्ट फिल रियली प्राउड। अनि आजको सेसन चाहिँ आई थिङ्क अब पक्कै पनि इन्डमा आयो होइन। अनि थ्याङ्क यू सो मच फर जोइनिङ अस अनि जोइनिङ हाम्रो यो लियोको प्रोग्राममा। दिस इज द भेरी फर्स्ट एपिसोड। अनि आई थिङ्क फर्स्ट एपिसोड चाहिँ हामीले एकदमै लाइक डन राइट भन्छ नि, समथिङ डन राइट। सो आई थिङ्क यो चाहिँ एकदमै अब अहिलेको भनेको फ्रन्टलाइन वर्कर्सहरूको हेल्थको सेक्टरमा धेरै नै चर्चा हुने कुरा हो अथवा चाहिँ धेरै नै कुरा गर्नुपर्ने विषय हो। र यो कुरा चाहिँ आई थिङ्क हामीले अगाडि ल्याएको छौँ होइन, हाम्रो लिसनर्सहरूलाई चाहिँ पेस गर्ने के हो एउटा पेस गर्ने एउटा मिडियम बनाएको छौँ। सो आई गेस जसले सुनिरहनु भएको छ दे विल बी भेरी प्राउड अफ यु गाइज। अनि दे विल अल्सो गेट सम मोटिभेसन हुन्छ नि जुन चाहिँ मैले पाएको छु। एन्ड दिस इज आई थिङ्क यो सेसन चाहिँ आजको एकदमै फ्रुटफुल रह्यो। थ्याङ्क यू सो मच गाइज फर जोइनिङ। Thank you so much, Rinku, for having us here. रिङ्कुलाई रिङ्कु होस्टलाई चाहिँ हामी एकदम थ्याङ्क यू भन्न चाहन्छौँ। हाम्रो एक्सपिरियन्स सुनाउनु पाउनु हाम्रो लागि पनि एकदम लक्कीवाला कुरा हो नि त होइन। हामीलाई पनि हाम्रो कुराहरू सुन्न पाउँदा जैनको एक्सपिरियन्सहरू पनि सुन्न पाउँदा कस्तो भयो त्यो पनि हामीलाई एकदम खुसी लाग्यो। प्लस रिङ्कुले हामीलाई दिनुभएको सपोर्ट पनि हाम्रो लागि एकदम ठुलो कुरो हो। र तिमीले जुन हाम्रो लागि भन्यौ नि कि यस्तो कोभिड वारियर भएर काम गर्नुभयो अनि हामी पनि यहाँ बसी बसी हामीले हजुर आइरहेको थियौँ भन्नेवाला कुरा, 1 स्टेप फर्दर भन्ने कुराहरू भयो, त्यसले हामीलाई एकदम मोटिभेट गर्यो होइन। Thank you so much. Thank you everyone.
Leo Club. Thank you, Rinku. Thank you, everyone. Yes, so I think we should thank our Leo Club as well. किनभने यही लियो क्लबले चाहिँ हामीलाई एउटा प्लेटफर्म प्रोभाइड गरेको छ होइन अहिले हामी घर बसी बसी पनि वी आर इन्टरेक्टिङ विथ इच अदर अनि वी आर डुइङ समथिङ प्रोडक्टिभ भनौँ न हामीले आफ्नो कुराहरू आफ्नो एक्सपिरियन्सहरू चाहिँ बाहिर मान्छेहरूसम्म अडियन्सहरूसम्म चाहिँ ल्याउने कोसिस गरेको छौँ एन्ड आई थिङ्क यो चाहिँ एउटा स्टेप हो होइन एउटा बेबी स्टेप हो बट दिस इज समथिङ केही नगर्नुभन्दा गरेको इज बेटर नि त सो दिस थ्याङ्क यू आई वुड लाइक टु पर्सनली थ्याङ्क लियो क्लब for providing us this platform, this opportunity to interact and be in touch with each and every one of you. Yeah, thank you. Thank you, Leo Club of Kathmandu Samakusi. Thanks to first of all for Alaba Foundation and then Leo Club, both. Yeah. So thank you, everyone. Thank you. Thank you, everyone. Bye. The end of one episode, it's just the beginning of another. Keep listening. The best is yet to come. Thank you, everyone, for listening. Bye. Thank you, guys. Bye. Bye. Good night. Bye-bye. Good night. Good night, guys. Bye.